एंटी मार्कोनिकोफ्स एडिशन है था एंटी मार्कोनिकोफ्स एडिशन एकदम सजिलो मार्कोनिकोफ्स को अलग उल्टो रिएक्शन हो एंटी मार्कोनिकोफ्स रिएक्शन में के हुन्छ अर्गानिक पेरोक्साइड यूज हुन्छ है तिमीले थाहा छ अर्गानिक पेरोक्साइड पेरोक्साइड भनेको थाहा छ कि छैन O2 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 लाई अपेरोक्साइड भन्छ नि अक्सिजन अक्सिजन लिंकेज अक्सिजन अक्सिजन को बीच में सिंगल बॉन्ड भयो भने त्यसलाई पेरोक्साइड भनिन्छ लिंकेज मात्र भन्ने हैन अक्सिजन अक्सिजन को बीच में सिंगल बॉन्ड भयो भने त्यसलाई पेरोक्साइड भनिन्छ यो पेरोक्साइड अक्सिजन अक्सिजन सिंगल बॉन्ड लाई के भन्ने रहेछ पेरोक्साइड सबै जनाले याद गर्नु पर्यो है अक्सिजन अक्सिजन को बीच में कुन बॉन्ड रे सिंगल बॉन्ड हो यो अर्गानिक पेरोक्साइड को प्रेजेंस में एंटी मार्कोनिकोफ्स रिएक्शन होने र तिमीहरुलाई पेरोक्साइड हुँदाखेरि होमोलाइसिस हुन्छ कि हेटरोलाइसिस हुन्छ जानकारी छ हाइड्रोलाइसिस सर हेटरोलाइसिस हाइड्रोलाइसिस भनेको छैन हेटरोलाइसिस सर सर यो हिटको प्रेजेन्समा हुन्छ भने होमोलाइसिस भयो पेरोक्साइड हुन्छ कहाँ हिटको प्रेजेन्समा हुन्छ पहिला होमोलाइसिस र हेटरोलाइसिस जान्नु पर्यो यो कार्बन भयो यो पनि एउटा कार्बन भयो कार्बन कार्बन को बीच में एउटा बन्ड छ जम्मा एउटा बन्ड में कति वटा इलेक्ट्रोन हुन्छ दुईटा दुईटा इलेक्ट्रोन हुन्छ कि दुईटा इलेक्ट्रोन यो कार्बन को हो कि दुबैको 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 यसलाई शेयर्ड इलेक्ट्रोन भन्ने शेयर्ड इलेक्ट्रोन बाट बनेको यो बन्ड लाई आयनिक बन्ड भन्ने कि कोभेलेंट बन्ड भन्ने ओ अर्डर अनपेड इलेक्ट्रोन कन्टेनिङ स्पीसीजलाई हामी भन्छौं फ्री रेडिकल यसलाई हामी के भन्छौं रे भन त फ्री रेडिकल अनि फ्री रेडिकल बाट बन्ने फ्री रेडिकल बन्ने यो प्रोसेस चाहिँ इक्वल डिभिजन हो कि अनइक्वल अनइक्वल इक्वल भने न कहाँ अनइक्वल हुन्छ इक्वल डिभिजनलाई हामी होमोलाइसिस भन्ने कि हेटरोलाइसिस भन्ने होमोलाइसिस सर होमोलाइसिस भन्ने हो सबैले जान्नु पर्यो यो होमोलाइसिस हो होमोलाइसिस बाट के बन्द रहेछ त भन्दा फ्री रेडिकल बन्द रहेछ याद गर्नु पर्छ सबै जनाले र यो फ्री रेडिकल बनाउनको लागि के आवश्यक पर्छ यतिकै त बन्दैन फ्री रेडिकल यो त इन्टरमिडिएट हो के भयो भने होमोलाइसिस हुन्छ त के चाहिन्छ त होमोलाइसिस गराउनलाई भनेर तिमीलाई कसैले सोध्यो भने तिमीले जान्नु पर्यो एच एलपीआर ईएलपी हेल्प मात्र सम्झे हुन्छ आर पनि सम्झिनु पर्दैन एन्ड नन पोलर सल्भेन्ट नॉन पोलर सॉल्वेंट एचईएलपी एंड नॉन पोलर सॉल्वेंट यो मध्ये केही चीज आयो भने त्यसमा जहिले पनि होमोलाइसिस हुन्छ र होमोलाइसिस भयो भने फ्री रेडिकल बन्छ सबै जनाले बुझ्यो एच भनेको के हो जान्नु पर्यो एच भनेको हिट हो हिट भएको हिट मात्रै होइन भेरी हाई हिट व्हिच इज ग्रेटर अर इक्वल्स टु 500 डिग्री सेन्टिग्रेड कुनै पनि रिएक्सनमा 500 या त्योभन्दा बढी टेम्परेचर आयो भने त्यसमा होमोलाइसिस हुन्छ ई भनेको इलेक्ट्रिसिटी हो कुनै पनि रिएक्सनमा इलेक्ट्रिसिटी छ इलेक्ट्रोलाइसिस छ इलेक्ट्रिक आर्क छ भने त्यसमा होमोलाइसिस हुन्छ एल भनेको लाइट हो कुनै पनि रिएक्सनमा लाइट छ सनलाइट छ एच न्यू छ फोटोलाइसिस लेखा छ फोटोकेमिकल रिएक्शन भनेको छ भने त्यसमा होमोलाइसिस हुन्छ र पी भनेको के हो थाहा छ तिमीहरूलाई पी भनेको पनि पेरोक्साइड हो पेरोक्साइड छ यसमा पनि होमोलाइसिस हुन्छ एच भनेको हिट हो ई भनेको इलेक्ट्रिसिटी हो एल भनेको लाइट हो पी भनेको पेरोक्साइड हो र नन पोलर सल्भेन्टहरू जस्तै सिसिएल4 अर्को छ ड्राई इथर अर्को छ अल्केन्सहरू
एसेक्ट्रा यिनीहरु भनेको पनि नन पोलार सल्भेन्ट हो. नन पोलार सल्भेन्ट भयो भने पनि होमोलाइसिस हुन्छ. ल मलाई भन त ऊर्ज रिएक्सन तिमीलाई थाहा छ? ऊर्ज रिएक्सनमा होमोलाइसिस हुन्छ कि एटलाइसिस हुन्छ भन्देऊ. होमोलाइसिस हुन्छ किनभने क्लोरिनेसन अफ अल्केन सनलाइटको प्रेजेन्स लाइटको प्रेजेन्समा भएको छ. हो कोल्ब इलेक्ट्रोलाइसिसमा होमोलाइसिस हुन्छ कि हाइड्रोलाइसिस हुन्छ? त्यो पनि होमोलाइसिस भएको छ सर. त्यो पनि होमोलाइसिस भयो किनभने यो होमो के भयो किनभने त्यसमा के प्रेजेन्स हुन्छ? इलेक्ट्रिसिटी आएछ. इलेक्ट्रिसिटी प्रेजेन्ट हुन्छ. हो भन्छ कुनै पनि रिएक्सनमा एचइएलपी हेल्प र नन पोलार सल्भेन्ट मध्ये केही चिज दिएको रहेछ भने त्यो रिएक्सनमा होमोलाइसिस हुन्छ. र होमोलाइसिस भयो भने आयोन्स हुन्छ कि फ्री रेडिकल हुन्छ? जहिले पनि बिर्सनु पर्यो, बिर्सिनु भएन. होमोलाइसिस भन्ने चाहिँ बिर्सिनै भएन तिमीले है, बुझ्यौ? आर भनेको चाहिँ के हो सर? आर भनेको चाहिँ रेडिकल हो, जो नजाने पनि हुन्छ भनेर छोडिदिए मैले. रेडिकल इट्सेल्फ, रेडिकल इट्सेल्फ. यदि फ्री रेडिकलै दिएको छ भने जस्तै मैले एबी लेखेँ हेर त, एउटा एउटा रियाक्सन लेखेँ एबी, यसलाई मैले सी फ्री रेडिकलसँग रियाक्सन गरेँ, के दिन्छ यसले तिमीले भन्न सक्छौ मलाई? मानौ यसले बीलाई तान्यो अरे, ल के बन्यो? बिसी बन्यो. बिसी बन्ने बित्तिकै बाँकी त ए रह्यो. अब एमा के रह्यो? एउटा इलेक्ट्रोन रह्यो नि त. यो एमा एउटा इलेक्ट्रोन छ भने एलाई हामी फ्री रेडिकल भन्नु परेन? पर्यो सर, पर्यो. हो भनेपछि कुनै पनि रिएक्सनमा रेडिकल नै दिएको छ भने, फ्री रेडिकल नै युज गरेको छ भने जहिले पनि त्यसमा पनि होमोलाइसिस हुन्छ. आर भनेको रेडिकल इट्सेल्फ हो, त चाहिँदैन यस्तो क्वेसन कहिले पनि सोध्दैन. एचएलपी मात्र सम्झिने. एच भनेको के रे? हिट. हिट नै हालेछ सर. हिट. ई भनेको के रे? इलेक्ट्रिसिटी. एल भनेको के रे? लाइट. पी भनेको के रे? पेरोक्साइड. प्रेसर भन्ने हैन नि फेरि है, के भन्ने रे? पेरोक्साइड. पेरोक्साइड. आर भनेको के रे? रेडिकल. रेडिकल. अनि नन पोलार सल्भेन्टहरू छ भने होमोलाइसिस कि हाइड्रोलाइसिस? फ्री रेडिकल हुन्छ. त्यही भएर पेरो एन्टी मार्कोनिकोप्स रियाक्सन चाहिँ अस्ति चाहिँ कार्बोकेटाइन भएको थियो मार्कोनिकोप्समा, हो कि होइन? हो नि सर. आजकोमा एन्टी मार्कोनिकोप्समा फ्री रेडिकल हुँदो रहेछ, पहिलो डिफरेन्स थियो. अनि मार्कोनिकोप्समा चाहिँ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन भनिन्थ्यो, भने एन्टी मार्कोनिकोप्सलाई इलेक्ट्रोफिलिक एडिसन भनिँदैन, के भनिँदो रहेछ? फ्री रेडिकल एडिसन रिएक्सन भनिँदो रहेछ. के भनिँदो रहेछ अरे? फ्री रेडिकल एडिसन रिएक्सन. अब म तिमीहरूलाई मार्कोनिकोप्स एन्टी मार्कोनिकोप्सको बिचको डिफरेन्स सिकाइदिन्छु सबैजनाले हेर्ने. मार्कोनिकोप्स यतातिर एन्टी मार्कोनिकोप्स उसले हो, त्यो ट्याक्सी लिएको पढ्न रोसन, त्यसले ध्यान दिएको छैन है, त्यसको दाँत झाड्छु मैले अहिले. ल वाट इज द डिफरेन्स बिट्विन मार्कोनिकोप्स एन्ड एन्टी मार्कोनिकोप्स रियाक्सन भनेर सोध्यो, तिमीले जान्नु पर्यो. सबभन्दा फर्स्ट डिफरेन्स चाहिँ मार्कोनिकोप्स रियाक्सन भनेको इंटरमीडिएट के हुन्छ?
कार्बोकेटायन कार्बोकेटायन इन्टरमिडिएट हुन्छ भेरी गुड अनि एन्टी मार्कोनिकोप्सको इन्टरमिडिएट के हुन्छ फ्री रेडिकल गुड कार्बन फ्री रेडिकल इन्टरमिडिएट हुन्छ कार्बन फ्री रेडिकल इन्टरमिडिएट हुन्छ र नम्बर थर्डमा मार्कोनिकोप्स रिएक्सनमा जुनसुकै पनि अनसिमेट्रिकल रिएजन युज गर्न पाइन्छ त्यो थाहा पाइ राख्ने मार्कोनिकोप्स रिएक्सनमा हामी जुनसुकै पनि अनसिमेट्रिकल रिएजन युज गर्न पाउँछौँ अल अनसिमेट्रिकल रिएजन्स क्यान बी युज्ड कुरा बुझ्यो कि बुझेन अल अनसिमेट्रिकल रिएजन्स क्यान बी युज्ड तर एन्टी मार्कोनिकोप्समा के मात्र युज गर्न पाइन्छ थाहा छ तिमीलाई HBR. Only HBR, very good. Only HBR can be used. सबभन्दा इम्पोर्टेन्ट पोइन्ट सम्झिनु सबैजनाले नम्बर फोर्थ पोइन्ट मार्कोनिकोप्स रिएक्सनमा फर्स्ट एट्याक कसलाई गरेको कार्बन क्याटायनलाई फर्स्ट होइन अल्किनले कसलाई एट्याक गरेको फर्स्ट एट्याक एचलाई एचलाई कि बिआरलाई त्यही त अल्किनको डबल बोन्डले कसलाई एट्याक गर्यो एचलाई गर्यो कि बिआरलाई गर्यो भनेको हो त्यो सम्झिनु पर्यो मार्कोनिकोप्स एडिसनमा फर्स्ट एट्याक कसले गर्यो अरे एट्याक बाई अल्किन टु एच प्लस भन्ने डबल बोन्डले एच प्लसलाई एट्याक गर्छ भने एन्टी मार्कोनिकोप्समा ठ्याक्कै उल्टो के हुन्छ थाहा छ तिमीलाई एट्याक बाई अल्किन टु एच कि बिआर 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 माइनस भन्ने हेर्ने फेरि बिआर फ्री रेडिकल भन्ने ल यति पोइन्ट जानेपछि तिमीलाई क्लास टुवेल्भमा वाट इज द डिफरेन्स बिट्विन मार्कोनिकोप्स एन्ड एन्टी मार्कोनिकोप्स रिएक्सन भनेर सोध्यो भने पनि काम पऱ्यो इन्ट्रान्सको लागि चाहिने जति सबै पोइन्ट पनि यहाँ आयो भने चाहिँ अब इन्ट्रान्स पनि पास क्लास टुवेल्भ पनि पास अब हेर म एउटा एकदमै गाह्रो क्वेसन सोध्छु यो नेपालको इक्जाममा यस्तो क्वेसन सोध्दैन नेपालको कुनै पनि इन्जिनियरिङमा यस्तो क्वेसन सोध्दैन तर तिमीहरूलाई चाहिँ मैले सोधेँ यो इन्जिनियरिङको इक्जाम होइन यो क्लास हो त्यही भएर सोधेँ एउटा क्वेसन चाहिँ एकदमै गाह्रो सोध्यो भने पनि हामी मिलाउन सकिन्छ है भनेर देखाउन खोजेको मात्रै हो जस्तै सिएच3 सिएच डबल बोन्ड सिएच2 प्लस एचबिआर इन प्रेजेन्स अफ पेरोक्साइड इट गिभ्स ए क्वेसन इज भेरी सिम्पल वाट इज क्वेसन इज द इन्टरमिडिएट अफ ए इज ले प्रोडक्ट लेखेँ त सजिलो क्वेसन भयो त्यो इक्जाममा सोध्ने खालको भयो मैले इक्जाममा नसोध्ने खालको अलिक गाह्रो क्वेसन लेख्न खोजेको यो चाहिँ द प्रोडक्ट अफ ए इज भनेर सरी द इन्टरमिडिएट अफ ए इज इन्टरमिडिएट अफ ए इज म अप्सन पनि दिन्छु है तिमीहरूलाई गेस गर्ने मौका पनि दिन्छु एकदमै सोचेर गेस गर सिएच3 सिएच2 CH2 फ्री रेडिकल बीमा CH3 CH फ्री रेडिकल CH3 सीमा CH3 CH BR CH2 फ्री रेडिकल र डीमा CH3 CH फ्री रेडिकल CH2 बिआर डी हुन्छ सर डी डी हुन्छ ओके गुड गुड गेस है मैले मिलेको मिलेन भनेको छैन तर तिमीले गरेको गेस चाहिँ एकदम सही छ अरूले पनि ट्राई गर कल्याण सुवेदी कहाँ गयो आज खै है कल्याण सुवेदी बोले छैन त यो क्लासमा छ कि छैन ऋषिकेश यादव छ कल्याण सुवेदी बल्ल बोल्दैछ कहाँ थियौ तिमी ल सुनिरहेको छ ओके गुड लान्छ भनेर के हो यसको खोइ सर भन्यो ओके ल ठिक छ अब हेर यो रियाक्सन अब मलाई भन्दै जाऊ है सबैजनाले ध्यान दिएर यो मार्कोनिकोप्स रियाक्सन हो कि एन्टी मार्कोनिकोप्स हो एन्टी सर एन्टी मार्कोनिकोप्स हो एन्टी मार्कोनिकोप्समा इन्टरमिडिएट मलाई भन एन्टी मार्कोनिकोप्स रियाक्सनमा इन्टरमिडिएट कार्बोकेटायन हुन्छ कि फ्री रेडिकल रेडिकल हुन्छ यो क्वेसन इक्जाममा सोद्धाखेरि चाहिँ कसरी सोध्छ भन्दा दुईवटा अप्सन चाहिँ कार्बोकेटायन राखिदिन्छ दुईवटा अप्सन चाहिँ फ्री रेडिकल राखिदिन्छ त्यो भएपछि हामीलाई के सजिलो भयो त भन्दा दुईवटा अप्सन त हामी इजिली हटाइदिन्छौँ त्यो त हुँदै होइन
अनि हामी फ्री रेडिकल मात्रै हेर्छौँ र दुईवटा फ्री रेडिकल मध्ये जुन स्टेबल छ त्यही प्रोडक्ट हुन्छ, कम स्टेबल चाहिँ प्रोडक्ट हुँदैन, सकियो काम त्यति हो, कुरा बुझ्यौ नि? यहाँनिर मैले क्वेसन गाह्रो भएको नि, सबभन्दा गाह्रो बनाउनलाई मैले के गरेँ त भन्दा चारवटै फ्री रेडिकल राखिदिएँ, त्यो भएपछि धेरै विद्यार्थी झुकिन्छ, अब दुईवटा पनि हटाउनु पाइएन, सबै राख्नु पर्ने भयो। अब अघि मैले पोइन्टमा लेखिदिएको डिफ्रेन्सलाई सबैजनाले याद गर, एन्टी मार्कोनिक अफ रियाक्सनमा अल्किनले फर्स्ट एट्याक कसलाई गर्छ, एचलाई कि बिआरलाई? बिआरलाई गर्छ। हो, भेरी गुड। भनेपछि जब बिआरलाई एट्याक गर्छ भने यो एच लेखेको इन्टरमिडिएट राख्ने कि हटाइदिने? भेरी गुड। ए र बी त आन्सर हुनै सक्दैन, आन्सर सी पनि हो डी पनि हो, किनभने कार्बोकेटाइनमा पनि दुईटा आन्सर थियो कि थिएन? एउटालाई हामी मेजर लेख्थ्यौँ, एउटालाई माइनर लेख्थ्यौँ नि त, त्यस्तै गरेर यो फ्री रेडिकल बनाउँदा पनि दुईवटा आन्सर हुन्छ, एउटा मेजर हुन्छ र एउटा माइनर हुन्छ। अब हामीले के जान्नु पर्यो, कुन मेजर हुन्छ र कुन माइनर हुन्छ जान्नु पर्यो। अब मलाई भन त, सी र डी मध्ये कुन बढी स्टेबल छ होला तिमीलाई के लाग्छ? डी हुन्छ सर, डी डी हो, किनभने डी भनेको फ्री रेडिकल हो, अनि ए भनेको फ्री रेडिकल 1 डिग्री भयो। ओ, 1 डिग्री भन्दा 2 डिग्री बढी स्टेबल हुन्छ, त्यही भएर आन्सर के भयो त डी भयो। भेरी गुड। है, भनेपछि सबभन्दा गाह्रो क्वेसन पनि गाह्रो रहेछ कि सजिलो रहेछ? एकदमै सजिलो लागेछ सर मलाई, त्यही त। हो, एकदमै सजिलो भयो नि त, कि तर यो क्वेसन एकदमै किन सजिलो लाग्यो भन्दा भर्खरै यो माथिको डिफरेन्स तिमीले जान्यौ त्यही भएर सजिलो लागेको हो कि होइन? हो सर, हो, नत्र त गाह्रो हुन्थ्यो नि फेरि कान्छ। त्यही भएर यो डिफरेन्स कति राम्रो रहेछ हेर त, चारवटा पोइन्ट तिमीलाई क्लास टुवेल्भको लागि पनि काम गर्यो, इन्ट्रान्सको सबभन्दा गाह्रो क्वेसन लेख्दा पनि मिल्यो भने त अब त काम सकियो नि त, टेन्सनै भएन। ल, सो सबैजनाले एन्टी मार्कोनिक अफ रियाक्सनको बारेमा अब मैले धेरै सिकाउनु पर्दैन होला। एन्टी मार्कोनिक अफ रियाक्सनमा प्रोडक्ट चाहिँ मार्कोनिकसको ठ्याक्कै उल्टो हुन्छ, इन्टरमिडिएट चाहिँ फ्री रेडिकल हुन्छ, रियाजेन्ट चाहिँ एचबिआर मात्रै हुन्छ। कहिलेकाहीँ क्वेसन झुक्याउनलाई यस्तो दिन्छ, ल हेर, क्वेसन झुक्याउनलाई, गाह्रो बनाउनलाई, विद्यार्थी झुकिन्छन् भनेर देखाउनलाई यस्तो पनि दिन्छ। सिएच थ्री सिएच डबल बोन्ड सिएच टू छ, यसलाई केसँग रियाक्सन गर्ने अरे भन्दा एचसिएलसँग रियाक्सन गर्ने अरे, तर के को प्रेजेन्समा भन्दा पेरोअक्साइडको प्रेजेन्समा गर्ने अरे। अनि क्वेसन कस्तो दिन्छ, ए दिन्छ अरे। वाट इज ए भनेर सोध्यो, यसमा चाहिँ वाट इज ए नै राखिदिएँ मैले है, अप्सन के दिन्छ हेर त, अप्सन नम्बर एमा दिन्छ सिएच थ्री सी सिएच टू अनि सिएच टू सिएल दिन्छ। अप्सन नम्बर बीमा के दिँदो रहेछ भन्दा सिएच थ्री सिएच सिएल अनि सिएच थ्री दिँदो रहेछ। अप्सन नम्बर सीमा के दिँदो रहेछ भन्दा द रियाक्सन डज नट अक्कर भनेर दिँदो रहेछ। ल, अब तिमीहरू एकदमै सोचेर आन्सर भन्नु पर्यो मलाई। सी भयो सर, सी सी हो सर, एचबिआर छैन, सी नै हो त सिधै, सी नै लागेछ मलाई, तिमीलाई सी लागेछ। ओके, अरूलाई सी सी नै लागेको छ। ओके सर, एचबिआर हुनुपर्छ भनेर, हो हुनुपर्छ, त्यही भएर सी लाग्यो, हो त्यही भएर सी लाग्यो मलाई। ल ठिक छ, ओके, यो रियाक्सन मार्कोनिकप्स हो कि एन्टी मार्कोनिकप्स हो भन्दाखेरि यहाँनिर पेरो अक्साइड छ, पेरो अक्साइड भएपछि मार्कोनिकप्स हुनुपर्ने कि एन्टी मार्कोनिकप्स? एन्टी मार्कोनिकप्स, एन्टी सरी, कस हुनुपर्ने भनेपछि ए वाला आन्सर हुनुपर्ने हो, ए चाहिँ एन्टी मार्कोनिकप्स हो नि त। तर एचसिएलले गर्दा भएन तिमीहरूलाई, यदि आन्सर एन्टी मार्कोनिकप्स जस्तो लागेको छ भने ए लेख, सर यो त मार्कोनिकप्स हो भन्ने कसैलाई लागेको छ भने बी लेख, मार्कोनिकप्स हो भन्ने लागेकोले बी लेख, एन्टी मार्कोनिकप्स हो भन्ने लागेकोले ए लेख, यो रियाक्सन त हुनै सक्दैन भन्ने लागेकोले सी लेख। अझै एउटा मौका दिँदैछु, ल गेस गर अब। सी हो सर, कन्फर्म सी नै हो सर, लक गरिदिँदा हुन्छ, लक गरिदिँदा हुन्छ। ओके, ल, सी इज द रङ आन्सर। अरे अहिले कहीँ इन्ट्रान्स ल, अब सुन, यहाँनिर एचसिएल छ सबभन्दा पहिलो कुरो, अनि एचसिएलसँग पेरोअक्साइडले काम गर्छ कि गर्दैन? ल, हामी सबैजना मिलेर एउटा खेत खन्न गयौँ है त, हामी त्रिपन्नजना रहेछौँ क्लासमा, त्रिपन्नजना मिलेर एउटा खेत खन्न गयौँ, हामी सबै चाहिँ एकदमै दुःख गरेर मजाले कोदालीले खेत खनिरहेछौँ, तर यो ऋषिकेश यादव भन्ने मान्छे चाहिँ अल्छिरहेछ, अनि हामीले खेत खनेको हेरेर बसिरहेछ, त्यसले कामै गरेको छैन। अब तिमीहरू मलाई भन त, हामीले
त्यसले ऋषिकेशले काम गरेन हामी किन गर्ने भनेर कामै छोडेर घर फर्किने कि ऋषिकेशलाई कामबाट लात हानेर बाहिर निकाल्ने अनि त्यसलाई काम गरेको पैसा पनि नदिने के गर्ने? सेकेन्ड वाला अप्सन सही छ सर। सेकेन्ड वाला अप्सन सही छ। ओके है, ऋषिकेशले त बोलेको होइन, नितेश बोलेको छ। ठिक छ, भनेपछि ऋषिकेशलाई लात्ताले हानेर बाहिर निकाल्ने कि काम छोडेर घर आउने? लात्तीले बारीको बाटा हान्ने हो र काम छोडेर आउने त होइन। हुन त हामी नेपाली हो फेरि, हेर अरूले गरेर मैले किन गर्ने भन्ने खालको बानी छ, तर एक्ज्याक्टली त्यस्तो चाहिँ हुँदैन। जसले काम गर्दैन त्यसलाई कामबाट बाहिर निकालिदिने र काम चाहिँ गर्ने जतिको बिचमा काम गराइराख्ने हो। यहाँ त्यही कुरा भइरहेको थियो। एचसिएलसँग पेरोअक्साइडले काम गर्दैन, काम नगर्ने कुन हो? एचसिएल हो कि पेरोअक्साइड हो? पेरोअक्साइड। त्यो पेरोअक्साइडलाई लात हानेर बाहिर निकालिदेऊ। यहाँ किन दिएको पेरोअक्साइड भन्दा तिमीहरूलाई झुक्काउन दिएको अरू कुनै कारणै छैन। अब मलाई भन न, एचसिएलसँग पेरोअक्साइडले कामै गरिरहेको छैन भने त्यो पेरोअक्साइड दिए पनि नदिए पनि हामीलाई के मतलब छ? अनि यो रियाक्सनै हुँदैन भन्ने कि पेरोअक्साइड इफेक्ट हुँदैन भन्ने? यो कुराहरू चाहिँ झुकिनु भएन। इक्जाममा गाह्रो क्वेसन सोध्दैन, हेरे यस्तै सजिलो क्वेसन सोध्छ। यो चाहिँ सजिलो हो, अहिलेको चाहिँ गाह्रो हो, यो चाहिँ लास्टै सजिलो हो। तर यो क्वेसन कति मार्क्समा सोध्छ थाहा छ तिमीलाई? दुई मार्क्समा सोध्छ। किन दुई मार्क्समा सोधेको भन्दा, यहाँनिर दुईवटा लजिक छ। एउटा एचसिएल र पेरोअक्साइड छ, अनि अर्को एचसिएलसँग पेरोअक्साइडले काम गर्दैन भन्ने लजिक छ। भनेपछि पेरोअक्साइडवाला लजिकले चाहिँ एक मार्क्स क्यारी गर्यो, एचसिएल र पेरोअक्साइडको रिलेसनले चाहिँ अर्को एक मार्क्स क्यारी गर्यो। कि यस्तो क्वेसन्सहरू चाहिँ एक मार्क्समा सोध्दैन, दुई मार्क्समा सोध्छ। जहिले पनि याद गर्नु पऱ्यो, यो चाहिँ दुई मार्क्समा सोध्ने खालको क्वेसन हो। तर यति सजिलो हुन्छ हेर त, तर सजिलो भए पनि तिमीले फर्स्ट एटेम्पमा धेरैजनाले बिगारेको हो कि होइन? हो, अब बिगार्नु भएन है त। कुराकानी बुझियो ल? सो अब हामी मार्कोनिकोस र एन्टी मार्कोनिकोस रियाक्सन त तिमीले जान्यो, त अब मैले के सिकाउने त? अब अर्को एउटा रुल पनि सिकाइदिइहाल्छु यहाँनिर। यो अल्किन अल्काइन भन्ने च्याप्टरको यो स्पेसल कुराहरू हो, यो मार्कोनिकोस एन्टी मार्कोनिकोस अनि एउटा सेडजेस रुल भन्ने हाइड्रोकार्बन भन्ने च्याप्टर पनि इम्पोर्टेन्ट छ कि तिमीहरूको लागि। हाइड्रोकार्बनसम्मको च्याप्टर चाहिँ पढ्नुपर्छ, सेडजेस रुल। अब यस पछाडि म एक दुई दिन चाहिँ तिमीहरूलाई रियाक्सन मेकानिजमको बेसिक कुराहरू सिकाउँछु, जम्मा धेरै दिन होइन, एक दुई दिन, अनि बल्ल हामी इलेभेनको पार्टहरू सकाएर इनअर्ग्यानिक केमिस्ट्रीको कुनै एउटा सानो टपिक्स पढ्छौँ। कसरी पढ्ने इनअर्ग्यानिक त्यो पनि थाहा हुनुपर्छ। अनि त्यस पछाडि बल्ल म तिमीहरूलाई क्लास टुवेल्भको रिभिजन क्लास गराउँछु, इन्ट्रान्स होइन, रिभिजन। त्यस पछाडि चाहिँ बल्ल है त, सेडजेस रुल भनेर सुनेको छ कि छैन? क्लास इलेभेनमा पनि पढ्नुपर्छ, क्लास टुवेल्भमा पनि पढ्नुपर्छ। यदि सुनेको छैन भने आज सुन्यो, अब आजदेखि चाहिँ सुनेको छैन भन्ने होइन, सुनेको छैन होइन, मैले जानेछु सर भन्नु पर्यो कन्फिडेन्स साथ। ल, म एउटा दुइटा रियाक्सन्स लेख्दै जान्छु, तिमीहरू एकदमै ध्यान दिएर मलाई त्यसको जवाफ दिँदै जाऊ। नातिकिन जानेन भने चिन्ता नलियो, किनभने म छँदैछु, मलाई आउँछ। जाने भने मजाले आन्सर भन, झन् जान्ने भइन्छ। यो कम्पाउन्डको आइयुपिएसी नेम भन, आइयुपिएसी नेमिङबाट एउटा क्वेसन प्रायः जसो जहिले पनि सोधेको देखेको छु मैले, तिमीहरूको ओल्ड क्वेसन्सहरू हेर्दाखेरि एउटा क्वेसन चाहिँ आइयुपिएसी नेमबाट सोधेको जहिले पनि जस्तो देखिरहेको छु। आइयुपिएसी नेम भनेको छु मैले, कमन नेम त क्लोरोब्युटेन। आइयुपिएसी सेकेन्डरी ब्युटाइल क्लोराइड पनि भन्न पाइन्छ, तर आइसो ब्युटाइल क्लोराइड भन्न पाइँदैन फेरि। कसले अघि आइसो भनेको थियो? मैले अस्ति आइसो सिकाएको होइन, आइसोमा कार्बनको, आइसोमा कार्बनको ब्रान्चिङ हुन्छ कि क्लोरिनको ब्रान्चिङ हुन्छ? कार्बनको ब्रान्चिङ अस्ति सिकाएको छु मैले। यो चाहिँ कार्बनको ब्रान्चिङ छ कि क्लोरिनको ब्रान्चिङ छ यहाँ? आइसो हो कि सेकेन्डरी हो? सेकेन्डरी। कमन नेम चाहिँ यसको सेकेन्डरी ब्युटाइल क्लोराइड हो भने आइयुपिएसी नेम चाहिँ टु क्लोरोब्युटेन हो है। टु क्लोरोब्युटेन भन्ने एउटा कम्पाउन्ड छ, यो टु क्लोरोब्युटेनलाई तिमीले अल्कोहोलिक केवाचसँग हिट गर्यो भने के दिन्छ भनेर सोध्छ। यो अल्कोहोलिक केवाचको काम के हो तिमीहरूले मलाई भनिदिनु पऱ्यो। क्लास टुवेल्भमा त यति धेरै काम लाग्छ कि यसको कुरै छोडिदिउँ। डबल बन्ड बनाउने हाइड्रोहेलोजिनेसन, डबल बन्ड बढाउने भन्ने होइन, नाम भन्ने डिहाइड्रोहेलोजिनेसन।
डिहाइड्रो हेलोजिनेसन भनेको के हो? डी भनेको के हो? डी को मिनिङ के हो? हटाउने. डी को मिनिङ के? डी को मिनिङ के अरे भन त? हटाउने. हटाउने. हाइड्रो भनेको हाइड्रोजन हटाउने. हाइड्रोजन हटाउने. हेलोजिनेसन भनेको के हटाउने? हेलोजन. सो डी हाइड्रो हेलोजिनेसन भनेको हाइड्रोजन र हेलोजन हटाउने. यसलाई मोर इम्पोर्टेन्टली योभन्दा पनि स्पेसल यसको नाम के हुन्छ थाहा छ तिमीहरूलाई? यसलाई हामी भनिन्छ बिट्टा इलिमिनेसन. यसलाई हामी के भन्छौँ अरे भन त? बिट्टा इलिमिनेसन. डिहाइड्रो हेलोजिनेसनलाई बिट्टा इलिमिनेसन रियाक्सन पनि भनिन्छ. त्यो डिहाइड्रो हेलोजिनेसन कसले गर्छ? अल्कोहोलिक केभ्यासले गर्छ. अब सबैजनाले एकछिन बोर्डमा ध्यान दिएर स्क्रिनमा राम्रोसँग हेर. यो क्लोरिन हो. यो क्लोरिनसँग जोडिएको यो कार्बनलाई के कार्बन भनिन्छ? अल्फा. अल्फाको छेउलाई के भन्ने? अल्फा बिट्टा भन्ने थाहा छ कि छैन? ए फर अल्फा भन्ने, बी फर बिट्टा, सी फर गामा, डी फर डेल्टा, ई फर एप्साइलन. हो कि होइन? सर टु ब्युटेन. तर केमिस्ट्रीमा चाहिँ तिमीले जम्मा तिनवटा नाम जान्ने. क्लोरिनसँग जोडिएको कार्बनलाई अल्फा भन्ने, अल्फाको छेउकोलाई बिट्टा भन्ने, अल्फा र बिट्टा बाहेक त्योभन्दा पछाडिका जति जति पनि इन्फाइनाइटवटा पोजिसन हुन्छ नि त्यो सबैलाई ओमेगा भनिदिने. नाम सम्झ है, के नामले चिन्ने पऱ्यो अरे भन त? अल्फा, बिट्टा, अनि त्यस पछाडिकोलाई के भन्ने अरे? ओमेगा. ओमेगा हो, बुझ्यौ सबैजनाले? ल अब मलाई भन त, यो रियाक्सनको नाम त बिट्टा एलिमिनेसन हो. यसलाई किन बिट्टा एलिमिनेसन भनेको भन्ने लाग्न सक्छ तिमीलाई? किनभने क्लोरिन चाहिँ अल्फाबाट निक्लिन्छ र हाइड्रोजन चाहिँ बिट्टाबाट निक्लिन्छ. हेर त, मैले अहिले यसरी लेखे देखेँ तिमीले, मैले के लेखेँ देखेँ थाहा पायो? मैले यसरी किन लेखेको थाहा भयो? भेरी गुड हो, हटाउन सजिलो हुन्छ यसरी लेखेपछि. यहाँबाट मैले फर्स्टमा चाहिँ यो अल्फा वान, यो बिट्टा वान भयो, यो बिट्टा टू भयो है त. ल, मैले दुईवटा बिट्टा माने, नाम दिएँ ए वान र टू. तिमीहरूलाई मलाई देखाएको छैनौ नि त, त्यही भएर वान र टू भनेपछि मलाई बोल्न सजिलो हुन्छ. मैले पहिला चाहिँ बिट्टा वानबाट हाइड्रोजन निकालेँ. बिट्टा वानबाट हाइड्रोजन निकाल्यो भने के भन्छ? एच टू भन्छ. एचसिएल, एचसिएल साइडबाट गयो, के बाँकी रह्यो? सिएच टू बाँकी रह्यो. डबल बोन सिएच, सिएच टू, सिएच थ्री भन्यो. यसको नाम थाहा छ तिमीहरूलाई? यसको नाम हो ब्युट वान हो. तर अब मैले बिट्टा टूबाट हाइड्रोजन निकाल्यो भने के हुन्थ्यो भन्देऊ त? टू ब्युटिन. टू ब्युटिन, ओके. टू ब्युटिन भन्दा पनि ब्युट टू इन भनेर प्र्याक्टिस गर है. टूलाई पछाडि राख्ने प्र्याक्टिस गर्नु है. वान ब्युटिन, टू ब्युटिन भन्ने पनि हुन्छ उनलाई चाहिँ, तर वान ब्युटिन भन्दा ब्युट वान इन भन्नु राम्रो हुन्छ. मोडर्न नोमेनक्लेचरले चाहिँ त्यसरी सिकाउँछ है. यसको नाम हो ब्युट टू इन. अब मलाई भन न, ब्युट वान इन र ब्युट टू इन मध्ये, ब्युट वान इन र ब्युट टू इन मध्ये कुन बढी स्टेबल छ? ब्युट टू इन स्टेबल भएछ. ब्युट टू इन भनेपछि यो रियाक्सनमा ए पनि बन्छ, बी पनि बन्छ, हो कि होइन? अब तिमीलाई यदि अप्सनमा सी दियो भने, बोथ ए एन्ड बी दियो भने, ए एन्ड बी लेख्ने कि नलेख्ने? लेख्ने सर, लेख्ने लेख्ने, त्यसमा डाउट छैन, ढुक्कसँग लेख्ने. तर बाई चान्स सीमा बोथ ए एन्ड बी दिएन भने के गर्ने? मेजर प्रोडक्ट लेख्ने. मेजर प्रोडक्ट लेख्ने. मेजर प्रोडक्ट चाहिँ कसले डिसाइड गर्ने रे? सेडजेस. भेरी स्टेबल कम्पाउन्ड. सेडजेस रुलले. ओ, अब सेडजेफ रुलको स्टेटमेन्ट पनि लेख्न जान्नु पऱ्यो, किनभने क्लास टुवेल्भमा राइट सर्ट नोट्स अन सेडजेफ रुल भनेर पनि सुन्न सक्छ. क्लास टुवेल्भ पनि त पढ्दैछौँ नि हामीले, इक्जाम पनि पास गर्नु छ नि. सेडजेफ रुलको नोट लेख भन्यो भने कसरी लेख्ने हेर त? सेडजेफ रुलले के भन्छ? हाइली सब्स्टिट्युटेड अल्किन. हाइली सब्स्टिट्युटेड अल्किन इज द is the major products. Highly substituted alkene is the major products during elimination reaction. During elimination reaction. यो सबैजनाले जान्नु पर्यो. Elimination reactionमा हजुर के भन्छ? अप्सनमा ए अर बी आयो भने के गर्ने? त्यही त, ए र बी मध्ये बोथ आयो भने बोथ लेख्ने. अब चुज गर्नु पर्यो भने
मेजरलाई चुज गर्ने हो, मेजरलाई चुज गर्ने तरिका सिकाउँदैछु। यो मेजर चुज गर्ने रुल्सको नाम चाहिँ सेरजेप्स रुल है, त्यही सिकाउँदैछु म, होइन नि? को अस्मिका बोलेको हो? यस सर। ल ध्यान दिएर हेर है त अस्मिका, सेरजेप्स रुलले के भन्दो रहेछ त भन्दा, हाइली सब्स्टिट्युटेड अल्किन इज द मेजर प्रोडक्ट ड्युरिङ एलिमिनेसन रियाक्सन। यो भनेको के हो हेर है, म यसलाई बुझाउँदैछु। सबैजनाले अप्सन नम्बर एलाई हेर, पहिला एमा ध्यान देऊ त। यो एमा मैले कालो मार्करले युज गरेँ, यो कालो मार्करमा हेर बक्सभित्र डबल बन्ड छ हो कि होइन? मैले यसलाई वान लेखेँ, यसलाई टू लेखेँ है एकैछिनलाई। मलाई भन त, वान लेखेको कार्बनमा डाइरेक्टली कतिवटा अल्काइल ग्रुप जोडिएको छ भनिदेऊ त? एउटा सर। एउटा पनि छैन, कहाँ छ? वान लेखेको कार्बनसँग कतैतिर अर्को कार्बन जोडिया छ, अल्काइल ग्रुपहरू जोडिया छ? छैन। तर टू लेखेको कार्बनमा डाइरेक्टली कतिवटा कार्बन जोडिया छ, अल्काइल ग्रुप जोडिया छ? दुईटा। होइन, एउटा। एउटा डाइरेक्टली जोडिएको भनेको लामो चेन हेर्ने होइन कि, यो डबल बन्डसँग डाइरेक्टली अर्को कार्बन कतिवटा छ हेर्ने, कतिवटा रहेछ? एउटा। भनेपछि अप्सन नम्बर एमा कतिवटा सब्स्टिट्युएन्ट भयो टोटलमा, एउटा भयो कि दुईटा? एउटा। यो लेखेको बुझ्यो सबैजनाले? अब मैले अप्सन नम्बर बीमा हेरेँ त, फेरि यहाँ पनि कालो मार्करले गोलो लगाएँ। अब मलाई भन, यो वान लेखेको कार्बन र टू लेखेको कार्बन भयो, वान लेखेको कार्बनसँग डाइरेक्टली अल्काइल ग्रुप जोडिएको छ कि छैन? कतिवटा छ? एउटा। भेरी गुड। टू लेखेको कार्बनमा पनि डाइरेक्टली अल्काइल ग्रुप जोडिएको छ कि छैन? कतिवटा छ? एउटा। ओ भेरी गुड। भने पछाडि वान लेखेकोमा पनि एउटा, टू लेखेकोमा पनि एउटा, त्यसबाट टोटल कतिवटा त? दुईवटा। भेरी गुड। अब मलाई भन त, अब मलाई सबैजनाले भनिदेऊ, ए र बी मध्ये कुन मेजर त? चुज गर्नु पर्यो भने बीलाई चुज गर। आयो कि आएन सर? अप्सनमा ए एन्ड बी र ए अर बी दुवै दिएको छ भने ए एन्ड बी मा लगाइदिने, अनि ए अर बी मात्रै छ भने बी मा मात्र। त्यही हो आन्सर है, ठ्याक्कै तिमीले जे भन्यो एक्ज्याक्टली करेक्ट, 100% करेक्ट है त। यो सेरजेप्स रुल चाहिँ इलिमिनेसन रिएक्सनमा मात्रै हो कि बिटा इलिमिनेसन रिएक्सनमा युज गर्ने? बिटा इलिमिनेसनमा मात्रै युज गर्ने, अरू केमा पनि युज नगर्ने। हामीले भने चाहिँ बिटा इलिमिनेसन लेख्दा हुन्छ रुलमा के? सेरजेप्स रुल हामीले लेख्यौँ नि डिफिनेसन, त्यसको त्यो बिटा इलिमिनेसन भनेर लेख्दा हुन्छ होइन? यहाँनिर ड्युरिङ बिटा इलिमिनेसन रिएक्सन हो यसरी लेखे हुन्छ, ड्युरिङ बिटा एलिमिनेसन रियाक्सन, यहाँ तल लेखा रहेछ है, ड्युरिङ बिटा एलिमिनेसन। ओके ठिक छ, ल तिमीलाई थप्दिएँ, तिमीले भन्यौ मैले थप्दिएँ है त। ड्युरिङ एलिमिनेसन भनेर लेखे पनि हुन्छ, बिटा एलिमिनेसन भनेर लेखे पनि हुन्छ, किनभने तिमीहरूले तिमीहरूको लेभलमा पढ्ने एलिमिनेसन भनेकै बिटा हो कि। यो क्लास इलेभेन र टुवेल्भसम्ममा बिटा एलिमिनेसन बाहेक गामा डेल्टा एलिमिनेसन पनि हुन्छ, उनीहरूलाई चाहिँ नहुने होइन, तर त पढ्नु पर्दैन। त्यही भएर इलिमिनेसन भनेकै बिटा बुझिने भएर बिटा एलिमिनेसन लेखे पनि हुन्छ, इलिमिनेसन मात्रै लेखे नै हुन्छ। बुझेको छ? बुझेछु सर। ल भेरी गुड। अब यसको प्रोडक्ट तिमीहरू लेखेर देखाइदेऊ मलाई, प्रोडक्ट मात्रै लेखेर नदेखाऊ, मेजर प्रोडक्ट पनि भनिदेऊ। पक्का पनि तिमीहरूले मिलाउँछौ मलाई थाहा छ। यो कम्पाउन्डलाई अल्कोहोलिक केओएचसँग हिट गर्यो भने के दिन्छ? ल तिमीहरूसँग एउटा क्वेसन यो भयो भने अर्को पनि क्वेसन गर, दुइटा एकैचोटि गर, पहिला यो गर अनि बल्ल अर्को। यो दुईटाको प्रोडक्ट के हुन्छ ठ्याक्क मिलाएर लेखला।
लेखेर भ्याएपछि मात्रै मलाई बोल, दुईटै भ्याएपछि मात्रै बोल्ने, एउटा भ्याएर नबोल्ने। सर सुरुको मेजर प्रोडक्ट टु मिथाल पेन टु इन हुन्छ सर, मलाई थाहा छैन, दुइटै लेखेर भ्याएपछि मात्रै भन, मलाई नसोध, मैले सिकाइसकेको छु, अब तिम्रो काम हो, मैले फेरि लेख्छु लास्टमा हो कि होइन अनि त्यसलाई चेक गर्ने। ओके ल, अब तिमीहरूको टाइम सक्यो, अब मेरो पालो है त, सबजनालाई ध्यान दिएर है। यो क्लोरिन भयो, यो क्लोरिन भयो, क्लोरिनको छेउकोलाई अल्फा भन्ने, अर्को छेउकोलाई, एउटा छेउकोलाई बिटा वान भन, एउटा छेउको लागि बिटा टू भन है, बिटा वान र बिटा टू भन, कुरा बुझ्यौ नि। अब यहाँबाट के निकाल त टक्क लाएर भन्दा एचसिएल निकालिदेऊ, बिटा वानबाट फर्स्टमा के बन्यो हेर, भन मलाई के बन्यो, निकालेर हेर के भन्छ, अब मलाई भन, दुइटा त बन्यो, ए र बी, ए र बी मध्ये कुन मेजर चुज गर्नु पर्यो नि, होइन अब चुज गर्नु पर्यो, हेर त सबैजनाले हेर, यो डबल बोन्ड हो कि होइन, डबल बोन्डलाई पहिला गोलो लाऊ अथवा बक्समा राख, डबल यो यो वान लेखेको डबल बोन्डमा कतिवटा अल्काइल ग्रुप जोडिया छ, दुइटा दुइटा, टू लेखेको डबल बोन्डमा कतिवटा अल्काइल ग्रुप जोडिया छ, धेरैजनाले तिनटा भनिदिन्छ कि, यसमा त्यही गल्ती गर्छ, एउटा मात्रै हो नि त, डाइरेक्टली जोडिएको कार्बन हेर्ने, अनि टू लेखेकोमा कतिवटा जोडिया छ, एउटा सर, टोटल कतिवटा भयो, दुईटा भयो, टू सब्स्टिट्युट भन्छ, दुइटैमा माथिकोमा थ्री तलकोमा टू भन्छ, मेजर कुन भयो त, माथिको भयो सर, हो ए इज अ मेजर, सबैजनाले जान्यो है, जान्यो कति सहिलो छ है, बुझेपछि त कति सहिलो छ कति सहिलो छ, नबुझिन्जेल चाहिँ के हो के जस्तो लाग्छ। अब सबभन्दा गाह्रो क्वेसन चाहिँ यो लास्ट क्वेसन हो, तिमीहरू म सँगसँगै बोल अनि हेरौँ त के हुँदो रहेछ, सबैजनाले तिमीहरू म सँगसँगै बोल्ने है, यहाँनिर यो क्लोरिन भयो, यो अल्फा भयो, अनि अल्फाको छेउकोलाई बिटा वान भनौँ, एउटालाई एउटालाई बिटा टू भनौँ है त, अब बिटा वानबाट हाइड्रोजन निकाल्दा त के हुन्छ, CH3 CH3 CH डबल बोन्ड डबल बोन्ड CH CH
CH2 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 CH3 अर्को पनि सर सेम हो ए देखौ अनि भित्र के भयो न सेम सर कहाँ सेम हुन्छ है CH3 CH2 CH2 CH माथिको होला सर एरबी त सेम हुनै सक्दैन अब एरबी सेम होइन किनभने माथिको चाहिँ एक्स टू इन हो तलको एक्स थ्री इन हो एक्स टू इन र एक्स थ्री इन मध्ये कुन मेजर माथिको एक्स टू इन मेजर होला अब हेर त एकचोटि ट्राई गरौँ है सबैजनाले यसलाई गोलो लगाऊ यसलाई गोलो लगाऊ यो वान भयो सरी यो टू भयो है त वान लेखेकोमा कतिवटा अल्काइल ग्रुप छ टू लेखेकोमा कतिवटा अल्काइल ग्रुप छ एक एकवटा छ अनि सेकेन्डमा जाऊ सेकेन्ड अप्सनमा हेर त वान लेखेकोमा कतिवटा अल्काइल ग्रुप छ एउटा टू लेखेकोमा कतिवटा छ भनेपछि दुइटैमा एक एकवटा भयो भने हाइली सब्स्टिट्युटेड भयो कि इक्वली सब्स्टिट्युटेड भयो यसो हेर्दाखेरि त बी राम्रो छ त्यही भएर बीलाई मान्ने हो कि त्यस्तो पनि लाग्न सक्छ कतिजनालाई भनेपछि सेटजेप्स रुल पनि मार्कोनीको रुल जस्तै रहेछ काम नलाग्ने सबै ठाउँमा आन्सर नमिल्ने होइन र अब यो सेटजेप्स रुललाई कसरी कम्प्लिट गर्ने त यहाँनिर लेख सबैजनाले सेटजेप्स रुल इज बेस्ड अन दिस रुल इज बेस्ड अन भेरी भेरी इम्पोर्टेन्ट भनेर लेख यसलाई दिस रुल इज बेस्ड अन हाइपर कन्जुगेसन यो रुल्स के आधारमा बनेको रुलले भन त हाइपर कन्जुगेसन दिस रुल इज बेस्ड अन हाइपर कन्जुगेसन सेटजेप्स रुल के आधारमा बनेको रुलले भन त हाइपर कन्जुगेसन भनेर सम्झिनु पऱ्यो है सबैजनाले ल मलाई भन अब अब हाइपर कन्जुगेसन भनेको कसरी निकाल्ने मैले अघिल्लो क्लासमा सिकाएको अल्फा हाइड्रोजन प्लस वान हो यसरी निकाल्ने अब सबैजनाले हेर है त अब म फर्स्टबाट सुरु गर्छु मैले यहाँनिर हरियो पेन युज गरेँ अहिले है फर्स्टमा यो डबल बन्ड हो कि होइन हो डबल बन्डको छेउको कार्बनलाई के भन्ने अरे अल्फा कार्बन अल्फा कार्बनमा कतिवटा हाइड्रोजन छ एमा सर दुईटा हाइपर हाइड्रोजन छ भने हाइपर कन्जुगेसन कतिवटा हुने भयो तिनवटा भेरी गुड अब बीमा हेर सबैजनाले बीमा पनि डबल बन्डलाई मैले गोलो लगाएँ डबल बन्डको छेउको लागि के भन्ने कतिवटा अल्फा हाइड्रोजन छ दुइटैमा जोडेर अल्फा हाइड्रोजन छ भने हाइपर कन्जुगेसन कतिवटा हुन्छ सातवटा हुन्छ भनेपछि मेजर प्रोडक्ट ए हो कि बी हो बी हो यसरी सम्झिने मेजर प्रोडक्ट के रहेछ त बी अघि पनि बी नै आएको थियो अहिले पनि बी आयो भने सेटजेप्स रुलले पनि मिल्दो रहेछ हाइपर कन्जुगेसन पनि मिल्यो होइन ए अप्सन क्वेसन फर्स्ट क्वेसन सेकेन्ड क्वेसनमा जाउँ है अब एमा हेर हरियो पेन युज गरिरहेको छु है अहिले लास्ट एक्सप्लेनेसनलाई मैले यसको लागि यो वान यो यो डबल बन्ड भएपछि यो अल्फा हो कि होइन यो पनि अल्फा यो पनि अल्फा ल मलाई भन अल्फा हाइड्रोजन कतिवटा आठवटा आठवटा है तिन प्लस दुई आठवटा अनि हाइपर कन्जुगेसन कतिवटा नौवटा अनि यो डबल बन्डलाई हेर त अल्फा हाइड्रोजन कतिवटा चारवटा भने हाइपर कन्जुगेसन कतिवटा पाँचवटा हो भने ए बडी स्टेबल कि बी अघि पनि मिल्यो अहिले पनि मिल्यो है अब यो लास्ट क्वेसन चाहिँ अघि मिलेको थिएन अब मिल्छ कि मिल्दैन चेक गरौँ न यो डबल बन्ड हो कि होइन हो डबल बन्डको छेउको लागि यो यसलाई अल्फा यसलाई पनि अल्फा अल्फा कार्बन कतिवटा छ दुईवटा अल्फा हाइड्रोजन कतिवटा पाँचवटा यो डबल बन्ड भएपछि यो पनि अल्फा यो पनि अल्फा मलाई भन अल्फा हाइड्रोजन कतिवटा हाइपर कन्जुगेसन कतिवटा हाइपर कन्जुगेसन एमा बढी छ कि बीमा एमा बढी छ भने ए मेजर कि बी मेजर ए मेजर हो अब सेटजेप्स रुल बुझ्यो कि बुझेन किन गर्नुभयो सर के बाबु
त्यो हाइपर कन्जुगेसन निकाल्न प्लस वान पनि गर्नुपर्छ कि यतिकै अल्फा हाइड्रोजन मात्रै हेर्दा हुन्छ होइन तिमीलाई आन्सर निकाल्नको लागि त अल्फा हाइड्रोजन हेरे पनि हुन्छ तर यो कम्पाउन्डमा कतिवटा हाइपर कन्जुगेसन स्ट्रक्चर बन्छ भने चाहिँ फर्मुलाले चाहिँ प्लस वान पनि लेख्नै पर्छ फेरि अल्फा हाइड्रोजन प्लस वान अनुसार स्ट्रक्चर हुन्छ अनि पाँचवटा चाहिँ अल्फा हाइड्रोजन मुभ भएको स्ट्रक्चर हुन्छ कि टोटल है म हाइपर कन्जुगेसन सिकाउँछु अलिकति बेसिक थोरै कुराहरू सिकाउँदाखेरि पछि रियाक्सन मेकानिजमको जेनरल अर्ग्यानिक केमिस्ट्रीमा त्यतिखेर आउँछ यो कुरा तर नजाने पनि हुन्छ किन आयो भने नजाने नि हुन्छ फर्मुला सम्झिने हुन्छ तैपनि म तिमीलाई जान्ने तरिका सिकाइदिन्छु कसरी आयो किन हाइपेले आयो नम्बर अफ अल्फा हाइड्रोजन प्लस वान लेखेको भनेर चाहिँ जान्न मन लाग्छ भने चाहिँ सिक्न सकिन्छ सो सबैजनाले सेटजेप्स रुल बुझे कि बुझेन मार्कोनीको रुल बुझे कि बुझेन एन्टी मार्कोनीको रुल बुझे कि बुझेन ल एडिसन रियाक्सन गर्नु पर्यो भने मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स लगाउने एलिमिनेसन गर्नु पर्यो भने सेटजेप्स रुल लगाउने कुरा बुझियो सबैजनाले कुरा बुझेको कि होइन बुझेको सर यहाँ मेसेज पठाएको छ एउटा साथीले बुझेन छ के बुझेन बाबु भन त बोल न कान्छ यत्रो मेसेज पठाउने हो त यो बोल्न मौका दिएको छु सबैलाई अनि मेसेज पठाएर बसेर म हेर्दै हेरेँ तिम्रो मेसेज नबुझेको मान्छेले ट्याक्क मेसेज के अरे बोलिहाल्ने यहाँनिर त्यो मेसेज को को हो मैले हेरेकै छैन तिम्रो मेसेज यत्रो मजाले गफ गरी गरी क्लास जस्तो गरेर क्लास रुममा पढे जस्तो गरेर पढाइरहेको छु अनि फेरि तिमीहरू चाहिँ मेसेज लेख्छौ है बोल्न लाज मानेर भयो त ब्याकग्राउन्ड नोइज छ सर ब्याकग्राउन्ड नोइज छ भनेर ए के नाम तिम्रो खै आगमनको सर आगमनको सर ए आगमनले के बुझेन बाबु ल हेर आगमन कति सहिलो छ हेर त आगमनले के बुझ्नु पर्यो भन्दा सेटजेप्स रुल इज बेस्ड अन हाइपर कन्जुगेसन हाइपर कन्जुगेसन इज इक्वल्स टु नम्बर अफ अल्फा हाइड्रोजन प्लस वान अनि ग्रेटर द नम्बर अफ हाइपर कन्जुगेसन ग्रेटर इज द स्टेबिलिटी सक्यो काम है हाम्रो मेरो विद्यार्थीहरू कस्तो डिसिप्लिन भयो भने घरमा ब्याकग्राउन्ड नोइज छ भने बोलेन ओके तँ भनेको सबभन्दा ठुलो इम्प्रुभमेन्ट भयो नि त अस्तिको दिनसम्म तिन चार दिन अगाडिसम्म हल्ला गरेर टिचरले पढाउन नसक्ने भयो मलाई एकजना स्टुडेन्टले मेसेज लेखेका थिइन् हाम्रो बहिनीले अस्मिका यादवले सर क्लास डिस्टर्ब भयो हल्ला भएर पढ्नै सकेन भनेको थिइन् आज एकजना विद्यार्थी पनि हल्ला गरेको छैन र अनि घरमा कसैको आवाज आएको थियो त्यसले बिचरा बोल्दैन बोलेर मेसेज लेख्यो भने त्यो भनेको हाम्रो लागि ठुलो इम्प्रुभमेन्ट हो है तिमीहरूले एकदमै राम्रो ट्र्याकमा काम गरिरहेछ सबैजनाले त्यो फलो गर्ने है उसले आगमनले जे कुरा सिकायो त्यो कुरा सबैजनाले सिक्ने उसले राम्रो कुरा सिकायो तिमीहरूलाई आज एउटा भन्छ घरमा ब्याकग्राउन्ड म्युजिक छ भने मेसेज लेखेर बस्यो ओके ल अब हेर त आगमन मैले के भने बुझ्यो अल्फा हाइड्रोजन प्लस वान भनेको हाइपर कन्जुगेसन भनेको यो अल्फा हाइड्रोजन प्लस वान अनि ग्रेटर द नम्बर अफ हाइपर कन्जुगेसन ग्रेटर इज द स्टेबिलिटी अनि हाइपर कन्जुगेसन कसरी हेर्ने यो डबल बन्ड छ भने डबल बन्डलाई गोलो लगाउने डबल बन्डसँग एट्याच भएको यो कार्बन हेर्ने कि डबल बन्डसँग एट्याच भएको कार्बनलाई अल्फा कार्बन भन्ने ल हेर मैले यो पनि अल्फा लेखेँ है अब यो पनि अल्फा हो ल मलाई भन मैले यहाँनिर सिएस3 लेखेँ यहाँ पनि सिएस3 लेखेँ आगमनले विशेष ध्यान देऊ अरूले पनि ध्यान देऊ यो डबल बन्ड भएपछि डबल बन्डको छेउकोलाई अल्फा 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 ल मलाई भन अल्फा कार्बन कतिवटा रहेछ चारवटा रहेछ मलाई फर्मुलामा अल्फा कार्बन चाहिएको थिएन अल्फा हाइड्रोजन चाहिएको थियो अनि इच अल्फा कार्बनमा भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्यो यो कार्बनमा कतिवटा हाइड्रोजन छ तिनवटा यो कार्बनमा कतिवटा तिनवटा यो कार्बनमा कतिवटा तिनवटा यो कार्बनमा कतिवटा तिनवटा टोटल कतिवटा बाह्रवटा भन्छ अल्फा कार्बन चारवटा अल्फा हाइड्रोजन बाह्रवटा त्यसो भए हाइपर कन्जुगेसन चाहिँ फर्मुला अनुसार कतिवटा तेह्रवटा र एउटा स्ट्रक्चर यस्तो लेखेँ मैले अर्को स्ट्रक्चर छ यस्तो लेखेँ हेर त सिएस3 अनि सिएस3 अनि एच लेखेँ हेर है आगमनले पनि हेर अरूले पनि हेर यो कार्बन डबल बन्ड भयो डबल बन्डेड कार्बनको लागि डबल बन्डकोसँग जोडिएको यो कार्बनलाई अल्फा यो कार्बन पनि अल्फा यो कार्बन पनि अल्फा यो हाइड्रोजन अल्फा हो कि होइन होइन होला सर होइन अल्फा हाइड्रोजन हुनलाई त अल्फा कार्बन हुनु पर्यो नि भन्छ अल्फा कार्बन जम्मा कतिवटा रहेछ यसपालि अल्फा हाइड्रोजन चाहिँ कतिवटा त नौवटा त्यसो भए हाइपर कन्जुगेसन चाहिँ कतिवटा त दसवटा ल हेर त कति सजिलो भयो अब तिमीलाई मैले दिएँ यो ए भयो यो बी भयो कुन बढी स्टेबल अल्किन भनेर दिएँ भने तिमीले सिधा के भनिदिने त
सर ए इज मोर स्टेबल देन बी इट इज ड्यू टू हाइपर कन्जुगेसन भनेर भन्दिने हो. यो रियाक्सन्सहरूमा पनि त्यही मैले दुईवटा प्रोडक्ट बनाएको छु. दुईवटा प्रोडक्टमा अप्सनमा यदि सीमा बोथ छ भने जहिले पनि बोथै लेख, बोथ छैन र चुज गर्नु पऱ्यो भने सेर्जेस रुल लगाऊ. सेर्जेस रुल मिल्ने ठाउँसम्म त सेर्जेस रुल लगाएको हामीले, तर जानेर मिलेन त्योभन्दा पनि सजिलो रुल्स लगायौँ. त्यो रुल्सको नाम के रहेछ त? हाइपर कन्जुगेसन. कुरा बुझ्यौ? ल आगमनले पनि बुझ्यो होला सायद. आई होप है आगमन, म तिम्रो म्यासेज हेर्छु है त, तिमीले के लेखा रहेछ. मलाई म्यासेज हेर्न त मिल्छ, तर मलाई म्यासेज हेर्न एकदमै अल्छी लाग्छ कि खासमा. नबुझेको सर, अल्फा एच काउन्ट गर्न आएन त्यसमा. ओके ल, अब आयो होला है त, एस सर लेखेको छ, आयो भने चाहिँ ठिक छ. ल बाबु, ओके गुड. सो ल अब अरू के छ त? अनि आज त आज हामीले केक पढ्यौँ, एन्टी मार्क पनि पढ्यौँ. आजको सबै स्लाइड देखाइदिनु न एकचोटि, स्क्रिनसट लिने. ल स्क्रिनसट लिन्छौ, नलिए पनि केही फरक पर्दैन खासमा है. आजको मैले पढाएको क्लासमा स्लाइडमा लेखेको चिजभन्दा बोलेको चिज धेरै हुन्छ र धेरै इम्पोर्टेन्ट हुन्छ. मैले पहिला यहाँ होमोलाइसिस सिकाएँ सर, आज अलि लेटली जोइन गरियो सर, त्यही भएर. ल हेर त, यहाँबाट सुरु भएको जम्मा के भयो भने होमोलाइसिस हुन्छ भनेर सिकाएँ पहिला. एचइएलपी हेल्प भनेर सिकाएँ. एचको त एच खै हराएछ, एच पनि छ है यो. एचइएलपी हेल्प, एच भनेको हाई हिट, ई भनेको इलेक्ट्रिसिटी, एल भनेको लाइट, पी भनेको पेरोक्साइड. यो भयो भने होमोलाइसिस हुन्छ र फ्री रेडिकल भन्छ. त्यही भएर एन्टी मार्कोनिकोप्स रियाक्सनमा पेरोक्साइड युज हुने भएर फ्री रेडिकल बन्छ भनेर भनेको हो कि खासमा. त्यति एन्टी मार्कोनिकोप सिकाउनको लागि यो सबै कुरा सिकाएको. ल यो पछाडि मैले मार्कोनिकोप र एन्टी मार्कोनिकोपको डिफरेन्स सिकाएँ. जो जसको छुट्याएको थियो त्यसले स्क्रिनसट लिँदै जाऊ है. मैले एन्टी मार्कोनिकोप र मार्कोनिकोपको डिफरेन्स सिकाएँ. सर इएआर भनेको इलेक्ट्रोफिलिक एडिसन रिएक्सन. यस. एनएआर भन्यो भने न्युक्लियोफिलिक एडिसन रिएक्सन हुन्छ है. एन भनेको न्युक्लियोफाइल, ई भनेको इलेक्ट्रोफाइल. ल त्यस पछाडि हामीले के सिक्यौँ त? यो क्वेसन सिक्यौँ, एन्टी मार्कोनिकोप्सको क्वेसन कसरी बनाउने, अनि एचसिएल र पेरोक्साइड दुइटै दिएछ भने पेरोक्साइडले काम गर्ने कि नगर्ने यो कुराहरू सिक्यौँ. सेर्जेस रुल पछाडि त जोइन भएको थियो कि अस्मिका तिमी पनि? सर यहाँदेखि भइहाल्छ, यहाँदेखि छ. यस सर, यहीँदेखि जोइन गरेको. ल अब त्यसो भए आज म योभन्दा बढी केही पनि पढाउँदिनँ. आज तिमीहरूलाई अब बालकृष्ण सरले पढाउनुहुन्छ एक घन्टा म्याथ, अनि त्यस पछाडि भोलि चाहिँ केमिस्ट्रीमा फिजिकल केमिस्ट्रीको क्लास हुन्छ है. भोलि फिजिकल केमिस्ट्री र अनि सकेसम्म भोलि फिजिक्स पढौँ कि? कति अलि धेरै भयो कि फिजिक्स नपढेको? सर फिजिक्स पढौँ, फिजिक्स पढ्नुपर्छ. फिजिक्स र म्याथलाई बढी फोकस गर है. केमिस्ट्रीको हुन त सबैलाई फोकस गर्नुपर्छ, फेरि एउटा पनि कम आयो भने फेरि पुलचोकमा नाम लेखिँदैन, अन्त निकालेर खासै काम छैन. पुलचोक र अनि तिम्रो थापा थली मध्ये कुनैमा स्कलरसिपमा ट्याक्क नाम निकाल्नु पर्यो, त्यहाँभन्दा टाढा जाने कुरा हुँदैन फेरि है. आफूले छानेको सब्जेक्ट पढ्नलाई चाहिँ अलि अगाडि नाम निकाल्नुपर्छ, त्यति मात्रै हो. सर आयुईमा नाम निकाल्यो भने त्यहाँ तिनीहरूले नै पठाउँछन् कि हामीले आफैले चुज गर्नुपर्छ कुन कलेजमा जाने? निकालेको ऱ्याङ्क अनुसार चुज गर्न पाउँछौ के, उनीहरूले पठाउने होइन, तिमीले चुज गर्ने हो. तर ऱ्याङ्क तिमीले पछाडि नाम निकाल्यो भने त तिनीहरूले छोडेकोले छोडेको पढ्ने हो, चुज गर्ने त कुरै छोडिदेऊ. ल हामी आजलाई यति गरौँ सर. तपाईँले अप्टिकल आइसिमी थोरै बुझाइन्छु भन्नुभएको थियो नि, अनि मलाई तिमीले, मैले तिमीलाई त्यति बेला नि भनेको थिएँ सम्झाउनु कान्छ बिहान फर्स्टमा भनेको त, आज सम्झाएन तिमी. बल्ल अस्तिको क्लासमा थिएन क्या तिमी? नितेश हो? हजुर सर, अस्ति थिएन, म अस्ति आउनै पाइनँ. ल तिमीले सम्झाएनौ अनि मैले तिमीले बुझेछ होला घरमा पढेर भने, अब अर्को क्लासमा चाहिँ सम्झाऊ है निदेश. हुन्छ सर. हाम्रो फिजिकल क्लास हुँदाखेरि यो फेरि पढाउनु हुन्छ कि के हो? सबै पढाउने बाबु, यो त तिमीहरूलाई मैले भनिनँ र स्केप पनि छुट्दैन, सबै पढाउने हो, सुरुदेखि पढाउने हो. सर हाम्रो टेस्ट कहिलेदेखि स्टार्ट हुन्छ सर? हिजो टेस्ट भयो कि भएन तिमीहरूको शनिबार? भएन त सर. होइन सर, हाम्रो टेस्ट हुनुपर्छ सर, त्यो शनिबार शनिबार टेस्ट भएछ. ल अब आउने शनिबार तिमीहरूको टेस्ट हुन्छ है, त्यही टाइम कति भन्छ सर?
ग्रुपमा म एड गरिदिन्छु ल, ग्रुपमा एड गरिदिनु त हो कि तिमीहरू आफै एड गर्यो भने मलाई तिमीहरूको यो ऋषिकेश यादव भनेर खोजेको कतिवटा आयो आयो मैले तिमीलाई चिनेकै छैन अनि को हो जस्तो भयो कि मलाई मेरो म्यासेज छ सर ल केटा हो तिमीहरूले मलाई के गर भन्दा हामी एडमा केमा हुनु सर हामी एड केमा हुनु त्यो होइन म त्यो हाम्रो यो बिट्सको एउटा के अरे विराटनगरतिरको ग्रुप भनेर सबभन्दा पहिला शिक्षादीपको स्टुडेन्टबाट बनेको भएर शिक्षादीप ग्रुप भनेर नाम राखेको छ त्यसमा त्यो खास अब त्यसलाई नाम चेन्ज गरेर म पूर्वाञ्चल ग्रुप भनेर लेखिदिउँला है त त्यो च्याट ग्रुप हो कि कस्तो ग्रुप हो सर त्यो च्याट ग्रुप हो म्यासेन्जर ग्रुप हो त्यहाँ चाहिँ हामी इन्फर्मेसनहरू दिइरह हुन्छौँ कि आज क्लास 10 मिनट ढिलो हुन्छ कहिले काहीँ 5 मिनट ढिलो हुन्छ कहिले काहीँ आज 3 पिरियड हुन्छ 2 पिरियड हुन्छ आज एउटा मात्रै पिरियड हुन्छ भनेर म्यासेन्जर ग्रुपमा लेखिदिरह हुन्छ अर्थ त केही होइन त्यतिको लागि हो सर हामी कसरी जोइन जो जो जोइन भएको छैन त्यसले महेश पौडेल सर महेश पौडेल भनेको छ अनि त्यसमा सर म जोइन भएको छैन मलाई त्यो ग्रुपमा जोइन गरिदिनुहोस् भनेर त म तिमीहरूलाई जोइन गरिदिन्छु मैले तिमीहरूलाई खोज्नै तिमीहरूको अनुहारै चिनाएको छैन मैले अनि मलाई एकदमै गाह्रो भयो कि त्यहीँबाट गर्दा पनि हुन्छ उनलाई चाहिँ अब भेट्यो भने मलाई गरिदियो भने मैले डाइरेक्ट गरिदिन्छु त्यो बिचमा मेसेज पठायो भने सुजन सरले गरिदिन्छन् होला है ल हुन्छ ठिक छ अहिले पढ अब ल आजलाई हामी यति नै गरौँ बाई बाई स्टुडेन्ट्स टेक केयर हुन्छ सर बाई बाई सर नरिकन सुरु गरौँ है हुन्छ सर जस्तै अस्ति हामीले के पढेको थियौँ भन्दाखेरि म थोरै रिकल गराउँछु है राम्रोसँग सुन्नु होला त्यस बेला र हामी बिस्तारी नै मैले भनेको थिएँ अस्ति तिमीहरूलाई क्यालकुलेटर पनि साइडमा राख्नु भनेर अहिले क्यालकुलेटर छैन भने यसो 1 मिनट क्यालकुलेटर खोज्नलाई समय दिन्छु म सर कुन क्यालकुलेटर राख्ने जुन क्यालकुलेटर राख्नु मन लाग्छ त्यही क्यालकुलेटर राख अहिलेलाई सिक्नलाई सर अस्तिको अलि रिपिट गर्दिनु सर अस्ति हजुरको क्लास लिन पाएन गाउँमा थिए सर तिमी कुन कलेजको शिक्षादीप सर शिक्षादीपलाई मैले अस्ति एउटा कुन क्लासमा चाहिँ मैले पढाएकै टपिक पढाएको थिएँ ठिक छ केही भएन अहिले म रिपिट नै गरिदिन्छु कुन टपिक हो सर त्यो ट्रिग्नोमेट्री होला होइन एक्सपोनेन्स पढाएको थिएँ छोड्दै अहिले मैले अस्ति त धेरैको क्लास छुटेको छ जस्तो लाग्यो सर तिमीहरू आज मेरो क्लास फर्स्ट क्लास पढ्दैछौ ओके ओके सर क्यालकुलेटर राख्यो सबैले मैले अस्ति के पढाएको थिएँ नि मैले सिम्पल्ली पढाएको तिमीले चाहिँ 12 पढेको थियौ त्यही पढाएको थिएँ जस्तै इको पावर एक्स छ भने यो कसरी बढ्दै जान्छ माथिको टमै बढ्दै जाने हो यो जस्तै एक्स आयो भने एक्स बढ्दै जान्छ वाई आयो भने वाई बढ्दै जान्छ एक्सको ठाउँमा बाबुहरू आयो भने बाबुहरू बढ्दै जान्छन् जे आउँछ त्यही बढ्दै जान्छ भनेको थिएँ त्यो गर्दै गर्दा यो एक्सो पा एक्स एक्स एक्सै बढ्दै गयो यो बढ्दै जाँदा कर्डर गर्नु हुँदै कहाँसम्म इन्फिनिटीसम्म बढ्दै जान्छ भनेको थिएँ त्यो जाँदै कहाँबाट मेरो शब्द छुने म छिटो बोलिरहेछु किनकि रिकल हो अनि कहाँबाट बढ्छ अनि 0, 1, 2, 3, 4, 5, 6 हुँदै इन्फिनिटीसम्म बढ्छ अनि के हुन्छ अनि माथि जे छ तल त्यही छ फ्याक्ट्रियल टर्म इन्ट्रोड्युस हुन्छ माथि जे छ तल त्यही छ माथि 2 छ भने तल पनि 2 फ्याक्ट्रियल माथि 3 छ 3 फ्याक्ट्रियल हुँदै डटर हुँदै इन्फिनिटीसम्म जान्छ अनि फर्ममा एक्स आइदियोस् या माइनस एक्स आइदियोस् हामीलाई टेन्सनको विषय नै छैन जे आओस् एक्स आओस् माइनस एक्स आओस् बाबु आओस् नानी आओस् क्वेसनमा कहिले कहिले किताब हेर्दै गयो भने क्वेसन पल्टाउँदै गयो भने तिमीले माइनस एक्स ठाउँमा माइनस एक्स स्क्वायर देख्ला एक्स क्यू देख्ला जे पनि देख्न सक्छ त्यो हाम्रो सरकारको विषय होइन इको पावर माइनस एक्स अहिले बढ्दै जाने माइनस एक्स माइनस एक्स माइनस एक्स माइनस एक्सै बढ्दै जाने हो कहाँसम्म बढ्दै जान्छ इन्फिनिटीसम्म बढ्दै जान्छ अझै हुँदै गर्दा बडी कसरी बढ्छ भने पावरमा 0, 1, 2, 3 हुँदै डटर इन्फिनिटीसम्म जान्छ जाँदै गर्दा माथि जे छ तल त्यही छ माथि जे छ तल त्यही छ हुँदै यो फ्याक्टर पनि छ है हुँदै कहाँसम्म जान्छ इन्फिनिटीसम्म जान्छ साइन हाम्रो सबै प्लस प्लस नै हो तर यहीबाट मैले अति नै पढाएको थिएँ यहीबाट हुँदै गर्दा तिम्रो इको पावर एक्स भनेको तिमीहरूलाई सरहरूले पढाउनु भएको थियो होला एउटा फर्मुला छ के भन्नुभएको थियो भने यो माथि नै प्लस छ है प्लस प्लस छ सरले के पढाउनु भएको थियो भन्दा बाबु नानीहरू हेर है एक्सको पावर 0 समथिङको पावर 0 भयो भने 1 हो 0 फ्याक्टर भनेको नि 1 हो भनेर भन्नुभएको थियो मैले अस्ति पनि थोरै भन्दै होला 0 फ्याक्टर भनेको कसरी 1 भयो भनेर अहिले मैले यहाँ 1 लेखेँ प्लस हेर है त यो एक्सो पावर 1 डिभाइड बाई 1 फ्याक्ट्रियल प्लस एक्सो पावर 2 डिभाइड बाई 2 फ्याक्ट्रियल एक्सो पावर 3 डिभाइड बाई 3 फ्याक्ट्रियल
एक्स पावर फोर डिवाइड बाई फोर फैक्टरियल हुँदै एक्स पावर फाइव डिवाइड बाई फाइव फैक्टरियल हुँदै कहाँसम्म जान्छ इन्फिनिटीसम्म जान्छ यसै गरी इको पावर माइनस एक्स पनि मैले आज अलिक छिटो बोलेछु है राम्रोसँग क्याच गर यो हुँदै बढ्दै गह यो बढ्दै यो भनेको इको पावर माइनस यति भनेको वान हो यो वान भयो अनि यो साइन माइनसले पावर वान माइनस हुन्छ एक्स पावर वान बाई वान फ्याक्टरियल प्लस एक्स पावर टू बाई टू फ्याक्टरियल माइनस एक्स पावर तिन बाई तिन फ्याक्टरियल प्लस एक्स पावर चार बाई फोर फ्याक्टरियल प्लस माइनस एक्स पावर फाइभ बाई फाइभ फ्याक्टरियल हुँदै कहाँसम्म गएको थियो भन्दा इन्फिनिटीसम्म गएको थिएँ मैले यसलाई एनालाइसिस गर्न सिकाइदिएको थिएँ के भनेको थिएँ भन्दाखेरि फेरि इको पावर एक्स छ भने यो कहाँबाट जान्छ वान मेरै एक्स पावर माथि दिएछ तल दिएछ माथि दिएछ तल दिएछ हुँदै गयो यो जाँदै गर्दाखेरि अझै के फरक पर्छ भन्दा तिमीहरूको यो इको पावर एक्सलाई समेसनमा लेखिदिउँ ल समेसनमा लेखियो हेरै यसलाई समेसन लेखिदिउँ भने समेसनमा लेखिदिएँ मैले समेसनले सर हेर्नु त यो त एक्स एक्स मैले अहिले क्वेसन पनि यही गराउने है राम्रो सुन यो सर एक्स एक्समा गएको छ त्यही भएर एक्स लेखेँ अनि माथि हेर कहिले जिरो गर्छ कहिले जिरो गर्छ कहिले एममा इको पावर एक्स कहिले एक्स बार जिरो छ एक्स बार वान छ कहिले टू छ कहिले थ्री छ हुँदै इन्फिनिटीसम्म गयो अनि सर यो त एक्स एक्स बढ्दै गयो एक्स बढ्दै रहेछ सर यो जिरो वान टू थ्रीलाई सर हामीले जे मान्दै पनि हुन्छ मैले त्यही बेला नि भनेको थिएँ तिमीलाई नानी मन पऱ्यो यहाँ नानी मन पर राख बाबु मन पऱ्यो बाबु राख तर किताबमा पल्टाउँदै हेऱ्यौ भने तिमीले यहाँ यान देख्छौ मैले नि त्यही भएर यान मन पऱ्यो यान राखेँ अनि माथि जे छ तल त्यही छ फ्याक्टरली वान छ भने वान फ्याक्टरल टू छ भने टू फ्याक्टरल थ्री छ भने थ्री फ्याक्टरल फोर छ भने फोर फ्याक्टरल फाइभ छ भने फाइभ फ्याक्टरल अनि के हुन्छ नि सर हेर्नु त तपाईँले यान राख्नु भयो यो त कहिले त जिरो भएको छ कहिले वान भएको छ कहिले टू भएको छ कहिले थ्री भएको छ सर यसको त भएन नि त भने अँ हो गुड क्वेसन भनेर मैले के भन्छु भने यो यान छ नि यान कहाँबाट सुरु हुन्छ नि जिरोबाट सुरु हुँदै कहाँसम्म गएको छ अरे इन्फिनिटीमा गएको छ भनेर मैले यो पढाएको थिएँ अनि यो पढाउँदै गर्दा म रिकल गरिरहेछु राम्रोसँग सुनेर है अनि यो पढाउँदै गर्दा इको पावर माइनस एक्स भने अरे इको पावर माइनस एक्स पनि आयो सर यसलाई त हामी आफैले गर्छौँ भने सर हेर्नु त के बढ्दै ए माथि हेरेँ है एकचोटि सर यो त माइनस एक्स माइनस एक्स माइनस एक्स माइनस एक्स बढ्दै गएको रहेछ सर यी माइनस एक्सै बढ्यो सर माइनस एक्सै बढ्यो अनि के छ सर माथि जे छ तल त्यही छ नै हो कुनै दुविधै छैन अनि यो यान कहाँबाट सुरु भयो जिरोदेखि इन्फिनिटीसम्म गएको नै हो अब यो यसरी आउँछ भने यो यस्तो भने नि यो इम्पोर्टेन्ट छ मैले भनेर लेखाइदिएको थिएँ अब यो लेखाउँदै गर्दा यसलाई के छ भन्दाखेरि राम्रो सुन है यहाँ यसलाई चाहिँ हामीले इक्जाममा यस्तो पनि देला समेसन देला यो माइनस यो हेरे माइनस एक्सलाई माइनस वान टाइम्स एक्स पनि गर्न सक्छौँ मैले अस्ति नै भनेको थिएँ यसलाई मैले माइनस वानको टाइम यान एक्स बार यान डिभाइड एन फ्याक्टरियल यो यान चाहिँ कहाँबाट जिरोदेखि इन्फिनिटीसम्म गयो यो भनेको ल अफ इन्डक्सनद्वारा छुट्याउन पाइन्छ है एकचोटि इन्डियन एमएससीमा यस्तै क्वेसन दिएको छ है पनि भनेको थिएँ मैले मिन्स क्वेसन यो समेसनवालामा यसरी गर अनि यो पढाउँदै गर्दा मैले के पनि पढाएको थिएँ भन्दा राम्रो सुन है राम्रो छ यहाँ ए बाबु नानी इको पावर एक्स भन्ने त आयो डटर केही आयो इको पावर माइनस एक्स भन्ने त आयो यो गर्दै गर्दा हेर है यहाँ मैले हिजै अस्ति नै लेखाएको है यो दुइटालाई एड गरिदिएको छु ए बाबु नानी हेर इको पावर एक्स भयो प्लस इको पावर माइनस एक्स भने यहाँ एकचोटि मैले प्लस गरेको थिएँ यो दुइटालाई अनि एक्चुली माइनस गरेको यो गर्दै गर्दा इभाइड बाई डिभाइड बाई टू आउँथ्यो अनि के आएको थियो भन त सबैले वान प्लस एक्स स्क्वायर बाई टू फ्याक्टरियल प्लस एक्स फोर बाई फोर फ्याक्टरियल के आएको थियो एक्स पावर जिरो बाई जिरो फ्याक्टरियल बोल न बोल एक्स स्क्वायर बाई टू फ्याक्टरियल प्लस एक्स पावर फोर बाई फोर फ्याक्टरियल प्लस सो वन तिमीले घरमा गएर हाल है भनेको थिएँ मैले यो मैले सिकाइदिनु है तिमीले घरमा गएर गर्नु अनि अर्को माइनस लाई मैले यो नेगेटिभमा माइनस लेखेँ है यहाँ माइनस हो इको पावर एक्स माइनस इको पावर माइनस एक्स डिभाइड बाई टू भयो यो हुँदै गर्दा के आयो भन्दा यो हेर है प्लस आउँदा यो आएको थियो माइनस आउँदा के आएको थियो भन त x को पावर 1 by 1 factorial or 1 by 1 factorial plus x cube by x to the power 3 by 3 factorial plus x to the power 4 by 5 by 5 factorial मैं बोले न भाई तिमीलाई पाप लाग्छ है मैले भन्दै छु सर त्यो दुईटा मध्ये एउटाको त समेशन वाला देखाइदिन न ब्रैकेटमा छिटो ल समेशन वाला ल अ एउटाको देखाइदिन सर त्यो एक्स एक्सको पावर इको पावर एक्स प्लस इको पावर माइनस एक्स बाई टूको त्यसको सर एउटा सिकाइदिनु न समेसन राखिदिने यस सर त्यसै भनिरहेछ अघिको साथीले सर ल ठिक छ
केही भएन, टेन्सन नलिऊ हा, यो भयो नि है म तल सारेँ है ल हेर है यो आयो, यो आउँदै गर्दा हेर है छोड्दो अहिले सामान्य कुरो जान, मैले त सिकाइदिन्छु एकछिनमा आउँछु है त्यसमा, यो आउँदै गर्दा यो टमायो हेर है म अहिले लास्टमा तिमीलाई सिकाएर जान्छु है, त्यो चाहिँ अहिले लास्टमा सिकाऊ सम्झाऊ है मलाई, यो गयो है यो आउँदै गर्दा समेसनमा हाल, यसमा तिमीले यो माइनसको सिकाउन मानेको नि होइन कि प्लसको सिकाउनु मागेको हाल्ने हो, अब समेसनमा हाल्दै गर्दा समेसन भयो सर, हेर्नु त सर यसमा एक्स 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 एक्सै छ सर, यसो त्यो त एक्स है सर, एक्सको म लिँदै सर हो नि त है, म प्लस सिकाउँदैछु राम्रो सुन है सर, अझै यसो हेरेको सर हेर्नु त सर यहाँ त कहिले जिरो छ कहिले टु छ कहिले फोर छ सर, हेर्नु त जिरो टु फोर सिक्स एट सर, यो जिरो टु फोर सिक्स एट हामीले कहाँ कहाँ इभन भनेर पढेको सर, हेर्नु त माथि देखेर तल देख्यो भने सर यो त इभनमा रहेछ सर, भने जिरो टु फोर भने तिमीले टु यान मान्यौ, टु यान मान्दै गर्दा हेर है, अनि सर अझै यसमा के छ भने सर तल जे छ माथि त्यही छ, तल जे छ माथि त्यही छ भने तल पनि के भन्छ टु यानकोमा होलमा फ्याक्टर लगाउनु भयो हो, अनि सर यो यानलाई त बयान गरिदिनु पऱ्यो सर, यानलाई डिस्क्राइब गरिदिनु, यान कहाँबाट सुरु भयो सर हेर्नु त जिरो जिरो फोर सिक्स एटबाट मानव हेर मानव वान जिरोबाट सुरु भयो, जिरो हाल जिरो हाल्दै गर्दा हेर एक्चुअली चेक गरौँ है ट्राई, जिरो हाल त जिरो एक्स पावर टु टाइम्स जिरो बाई जिरो फ्याक्टर एउटा आयो, अब सेकेन्ड हेरे वान हाल, वान हाल्दै गर्दा एक्स टाइम टु टाइम्स वान हो टु टाइम्स वान, अनि त्यही टु टाइम्स वानको बाहिर एक्स पावर टु डिभाइड बाई टु फ्याक्टर मिलेन र मिल्यो नि त मिलो भन न अनि सर भनेपछि त यो के हाल्ने रहेछ जिरो वान टू थ्री हुँदै कहाँसम्म हाल्ने रहेछ अरे ओके यो भयो है अलग ठिक छ सर हजुर, यसलाई हजुरले यो के भन्छ प्लस वालालाई हजुरले अस्ति कस हाइपरबोलिक एक्स भन्नुभयो त भन्दै थिए नानु तिमीले अघि यसलाई पनि समेसनमा हालिदिनु न सर भनेको होइन र यस सर म अहिले बताउँछु नि त ओके ल तिमीहरूको तिमीहरू टेन्सन नलिए, तिमीहरूले कोही क्वेसन सोध्छौ मलाई थाहा छ कि किनकि मैले पढाइरहेको छु, ट्याक्क डाउट आएको सोधिहाल्नु तिमीहरू गुड गर्ल त्यो सोध्दै गर्नु तर पनि राम्रोसँग यो प्याटर्न पढौँ अनि त्यसपछि त्यो सोधौँ ल है केही छैन ल गुड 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 हेर न अब यसमा प्रवेश गरौँ, इको पावर एक्स माइनस इको पावर माइनस एक्स सर यो पनि समेसनमा हालिदिने हो यो बच्चा बच्चा मिलाइदिन्छ सर हेर्नु त एक्स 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 सर ए यो त एक्स हो एक्स लेख्दै सर, अनि सर हेर्नु त यहाँ त वान छ यहाँ थ्री छ यहाँ फाइभ छ सेभेन छ सर, यो वान थ्री त अडमा गयो सर, हामीले त कहिले कहिले पढेको थियौँ मैले यहाँ लेखेको थियो यो त पढेको थियौँ सर, कहिले कहिले त हामीले पढ्थ्यो यो यो हेर्नु है सर टु यान प्लस वान गरिदिन्छु भन्यो एकजनाले अथवा कसैले भन्ला सर होइन मैले टु यान माइनस वान पनि गरिदिन्छु भन्ला हेर है राम्रोसँग हेर है टु यान प्लस वान गरिदिन्छु भन्ला ए टु यान माइनस वान गरिदिन्छु हेर एक्स माइनस यस्तो चेक गर न यो एक्स वान आउनु पऱ्यो थ्री आउनु पऱ्यो फाइभ आउनु पऱ्यो मानौँ यसमा टु यान प्लस वानमा चेक गर है, पहिला वान पहिला त हामीले हाल्ने हो जिरोबाट सुरु गर्ने ई भनेको मैले अस्तिदेखि भनेको थिएँ जे जिरो हाल न टु टाइम जिरो प्लस वान के आयो वान आयो वान अहिले चाहिँ अब के हाल्ने टू टू टाइम्स राम्रो सुन है टू टाइम्स टू प्लस वान कति आयो भन त फाइभ आयो, अनि अर्को अब यो यो त वान जिरो हाल्दा त मिल्यो अब यहाँ टू टाइम्स होइन यहाँ अब पहिला चाहिँ जिरो हाल्यो नि त्यसपछि के हाल्ने वान हाल्ने हो अब भल म यहाँ यता लेखेँ है टू एन प्लस वानले म यता पहिला जिरो हालेँ त्यसपछि वान हाल्छु त्यसपछि लगाएर टू हाल्छु राम्रो छ है त टू टाइम्स जिरो प्लस वान कति आयो कसैले भन्दा सर यो टू प्लस मात्र वान हाल्नु भयो मलाई त माइनस मन पर्छ सर म माइनस हेरिरहेको मान्छे म माइनस हालिदिन्छु सर भनौँला माइनसमा हेर है त माइनसमा चेक गरौँ न हामीलाई के भएर बाल भएर हेर चेक गरौँ जिरो हाल जिरो हाल्दै गर्दा के आयो अरे राम्रोसँग हेर यहाँ टु टाइम्स जिरो माइनस वान यो त कति आयो माइनस वान आयो हो हेर अब होइन सर वान हाल न त टु टाइम्स वान माइनस वान हेर त कति आयो हो कि होइन टु टाइम्स टु माइनस वान कति आयो भनेपछि हेर है
यदि ए राम्रो सुन है यो पनि छ यो पनि छ म यहाँ गरेँ है त ए समेसन यो एक्स आयो यो एक्स आइसकेपछि तिमीले के गर्न सक्दो रहेछ भन्दा मा मैले यो समेसन आयो एक्सको पावरमा हेर है यो कस कसरी बढ्दै गर्छ भन्दाखेरि वान थ्री फोर वान थ्री फाइभ सेन अर हुँदै गर्छ अरूणालाई मानौँ तिमीले टु एन प्लस वान गे भए टु एन प्लस वान दे माथि जे छ तल त त्यही छ त लेख्नै पऱ्यो टु एन प्लस वान फ्याक्टर हो नि है कुन दुविधा छैन अब हेर माथि जे छ तल त्यही छ तर यो यानलाई त डिफाइन गर्नु पऱ्यो नि यो यान होला के वान थ्री फाइभ हुँदै गर्छ यो यान कहाँबाट सुरु भयो जिरोदेखि सुरु भएर कहाँसम्म गयो भ्याइयो अब होइन सर मलाई त माइनसै मन परेको सर तपाईँले प्लस मन पराइदिनु भयो यो त नाइन्साफ भयो भनौँला ल ठिकै छ माइनस पनि हालिदिउँ हेर यो समेसन भयो एक्स एक्स बढ्दै गएको हो अनि के भयो टु एन माइनस वान भयो सर यो त ई भनेको त माथि जे छ तल त्यही छ हो सर फ्याक्ट्रियल त हाल्नै पर्यो तर यो हाल्दै गर्दा यो कहाँबाट हाल्नु पर्यो भने हेर जिरोबाट हालेर त भएन कहाँबाट हाल्नु पर्यो यहाँ चाहिँ वानदेखि यो दुइटा सारी हाल छिटो म एउटा शब्द भन्छु अनि यसमा पढ्छु छिटो है कुन कुन सार्नु सर सर एकपल्ट सलाइड माथि गर्ने सारिदेऊ ल ओके भन ल छिटो स्लाइड माथि गर्नु न स्क्रिनसट लिनु त ए बाबु कपीमा सार्ने हो लाटा त सारि सकेको त अनि स्क्रिनसट किन लिनु पर्यो र कपीमा सारेर राख्ने हो कपी अगाडि छैन ल एकछिन व्हाइट बोर्डमा हेरौँ है के अरे यो बोर्डमा हेरौँ है ल हेर मैले सारेँ भनेर माने लेट अस कन्सिडर ओके ओके कि नट ओके अब चाहिँ नयाँ है हिजो अस्तिसम्म मैले यहाँसम्म पढाएको अब नयाँ सुरु गरेँ है आजबाट यही नै पढाएको केही पढाएको थिइनँ है सर मैले चाहिँ यहाँ बुझेको छैन सर के बुझेन म ईको पावर एक्स प्लस ईको पावर माइनस एक्स बाई टू इज टू कसरी आयो एक्सको पावर जिरो बाई जिरो फ्याक्टोरियल त्यो कसरी आयो त्यो तिमी अस्तिको क्लासमा थिएनौ होइन त थिए सर होइन होला एकछिन है त तिमीहरूले मलाई यहाँ अब अर्को दिनदेखि मैले रिकल गर्दै गर्दा तिमीले चाहिँ राम्रोसँग हेर्नु पऱ्यो यहाँ सर इको पावर एक्स भनेर के आइदियो सर यो वान अघि माथि मैले पढाएको हेरेँ इको पावर एक्स भनेर के आयो भने इको पावर एक्स वान प्लस एक्स बाई एन यो त फ्याक्टर फर्मुला हो मैले त तिमीलाई फर्मुला एनालाइसिस गर्न सिकाइदिएको थिएँ अस्तिको क्लासमा कसरी क्वेसन सोध्छ यसमा वाई इजकल टू भनेर फाइन डिवाई बाई डिएक्स सोद्धा मैले भनेको पनि थिएँ बाबु नानी इको पावर एक्सको डेरिभेटिभ सोधिरहेको छ यसको पनि गर भनेर भनेको थिएँ अब छोड्दै यो बाटोमा अहिले एकछिनमा प्रवेश गरौँला यो बाटोमै जाम बाबुको बाटोमा है जाम के भने नि बाबुले सर इको पावर एक्स प्लस इको पावर माइनस एक्स डिवाइड बाई टू आएको मैले बुझिनँ भन्यो हेर है त ए बाबु इको पावर एक्स भनेको त वान प्लस एक्सको पावर वान बाई माथि जे छ तल त्यही छ एक्सको पावर टू बाई माथि जे छ तल त्यही छ ए टू प्लस एक्सको पावर थ्री बाई थ्री फ्याक्टरल एक्सको पावर फोर बाई फोर फ्याक्टरल हुँदै जाँदा कहाँसम्म जान्छ एमबीसम्म जान्छ पढेको हेर्नु सरले पनि हामीलाई भन्नुभएको अघि पनि तपाईँले भन्नुभयो हिजो पनि तपाईँले भन्नुभयो बाबु नानी हेर प्लस आयो भने साइन सबै प्लस प्लस हुन्छ हेर माइनस आयो भने वान यही जाने हो एक्स बार यो एक्स बार जिरो भने कि वान हो है यहाँ वान डिभाइड बाई वान फ्याक्टरियल एक्स बार टू डिभाइड बाई टू फ्याक्टरियल एक्स बार थ्री डिभाइड बाई थ्री फ्याक्टर बोल्दै पनि जाऊ है त्यो म्युट गरेर बोल है मजाले प्लस अनि एक्सो पावर फोर डिभाइड बाई फोर फ्याक्टरल एक्सो पावर फाइभ डिभाइड बाई फाइभ फ्याक्टरल हुँदैछ डट डट इन्फिनिटीसम्म जान्छ सर हेर्नु है सर माइनस एक्स छ भने यदि प्लस त भने सबैमा प्लस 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 हुन्छ माइनस छ भने के हुन्छ अरे प्लस माइनस प्लस माइनस प्लस माइनस हुँदै जान्छ यो कसरी आए पनि मैले माथि नै भनेको थिएँ है अहिले यदि नै प्लस भयो नि प्लस प्लस माइनस भयो नि प्लस माइनस हुन्छ अब यसलाई हेर त एकचोटि प्लस गरिदिनु इको पावर एक्स प्लस इको पावर माइनस एक्स प्लस गरेँ प्लस गरिसके हेर त वान प्लस वान के भयो टू आइदियो यो त भनेको त एक्सो पावर वान भनेको त एक्सो पावर जिरो बाई जिरो फ्याक्टरियल हो वान भनेको एक्सो पावर जिरो बाई जिरो फ्याक्टरियल त हो नि मैले हिजै भनेको थिएँ
यो जे छ त्यही बढ्दै जाने हो, त्यो बढ्दै जाँदा नै यहाँ मानव एक्स स्क्वायर आइदिएलाई एक्स स्क्वायर बढ्दै जाने हो, किताब पल्टाउँदै गर्दा यो देख्छौ है, एक्स क्यू आउँदा एक्स क्यू बढ्दै जाने हो, कुनै दुविधा छैन, अहिले माइनस एक्स बढ्दै जाने हो। बाबु कति राम्रो बोलेको, म्युट गरिदेऊ त, ल हेर है त। अनि यसलाई के भयो भन्दाखेरि इको पावर एक्स प्लस गर्दै गर्दा यो प्लस गरेको, प्लस गर्दा यो हेरेर वान प्लस वान टू आउँछ, टू आयो, अनि मैले यो टू आयो, यहाँ पनि यो प्लस र माइनस ट्याक्क काटिन्छ, प्लस र माइनस ट्याक्क काटिन्छ, त्यस बेला आएर यसरी प्लस वान टू आउँछ, यो टू टू कमन लिएर यता टू डिभाइड गरिदिएको, मैले अस्ति भनिसकेको। सिमिलरली इको पावर माइनस पनि गरेको, माइनस गर्दा नि सेम आउँछ, यो यो माइनस गर्दा यो साइन चेन्ज हुन्छ, साइन चेन्ज भइसक्यो यो काटिन्छ, अनि यो वान छ, वान र प्लस यो प्लस हुन्छ, वान र वान प्लस भएर यो टू आउँछ, टू टू सबै कमन आएर यता डिभाइड बाई टू गरेको। अनि मैले के भनेको थिएँ भने बाबुले बुझ्यो होला है मैले भनेको कसरी निकालेको भनेर, यो क्वेसन पनि आइरहन्छ है तिमीहरूको के अरे इक्जाममा यो बाह्रमा, र पहिला अब एकछिन यहाँ सोधौँ के छ भने यो आउँदै गर्दा यो बाबु नानीहरू हेर है माइनस आयो, माइनस भनेको हामीले साइन भन्छ, यो प्लस माइनस भनेको साइन त हो नि होइन र, अनि मैले तिमीहरूलाई याद गर्ने तरिका भनेको थिएँ, हेर है साइन आइदियो, साइन भनेको त नेगेटिभ हो है, साइन पोजिटिभ पनि नेगेटिभ हो, तर नेगेटिभ आउने बित्तिकै हामीले मेन कुरा साइन नै बुझिन्छ, भनेको यो भनेको साइन हाइपरबोलिक अफ एक्स आयो, यदि प्लस आयो भने के हुन्छ यो कस हाइपरबोलिक अफ एक्स हुन्छ, यो यादै गर्नुपर्छ, भनेको माइनस भने याद गर्ने तरिका भनेको माइनस छ भने साइन हाइपरबोलिक अफ एक्स, प्लस छ भने के अरे कस हाइपरबोलिक अफ एक्स। अनि यो पढाउँदै गर्दा मैले हिजो भनेको थिएँ हेर है, मैले माथि एकछिन पल्टाएँ हेर है, हेर बाबु नानी हेर हेर इको पावर ई एउटा सिङ्गल आएको छ भने, राम्रो सुन फेरि, ई सिङ्गल आएको छ भने यो जिरो वान टू थ्री फोर फाइभ लस्करै गएको छ, ई सिङ्गल आएको छ भने जिरो वान टू थ्री फोर लस्करै गएको छ, यदि हेर त ई दुईवटा टर्ममा आइदियो, दुईवटा टर्ममा आउँदै गर्दा यदि प्लस गरेको छ भनेर जिरो टू फोर सिक्स एट, हेर जिरो लस्करै आएको छ, जिरो टू फोर सिक्स एट भने इभनमा गएको छ, यदि दुईवटा ई आएको छ भने हेर त यसमा अड गएको छ, यदि सिङ्गल ई आयो भने त्यो लस्करै जान्छ जिरो वान टू थ्री हुँदै इन्फिनिटीसम्म, यदि दुईवटा प्लस गरेर आएको छ भने त्यो के भयो जिरो टू फोर सिक्स एट, त्यो लस्करै जाँदो रहेछ, कुनै त्यहाँ डिबेट आउँदो रहेछ, यदि प्लस भयो भने त्यसलाई कस हाइपरबोलिक अफ एक्स, साइन भयो भने के माइनस आयो भने साइन हाइपरबोलिक एक्स, भने मैले ए मत पढाएर गएको थिएँ होइन त। अब हेर है त, अब यहाँ क्वेसन दिन्छु म राम्रोसँग हेर है, म क्वेसन दिन्छु सर, एउटा अझ क्वेसन छ हजुर भन त, त्यो साइन हाइपरबोलिक एक्स र कस हाइपरबोलिक एक्स भन्नुभयो नि, त्यसलाई समेसनमा लेख्दाखेरि के भन्छ समेसन साइन हाइपरबोलिक एक्स त्यसरी कसरी लेख्ने सर, त्यो पनि एउटा एकचोटि बुझाइदिनु। यहाँ आएर है तिम्रो क्वेसन, यहाँ आएर तिमीले के क्वेसन गर्यौ भने सर हेर्नु त यो सम आयो हो, यो आयो, यो भन्नु नै कस हाइपरबोलिक अफ एक्स हो भनेको चाहिँ यहाँ है, यसको समेसन कस हाइपरबोलिक एक्सको समेसन त के भइदियो भने त एक्स पावर टु एन बाई टु एन फ्याक्टरियल भयो, अब यसलाई त समेसनमा त कसरी राख्न मिल्यो र कसको टर्ममा त मिलेन, भनेको कस हाइपरबोलिक अफ एक्स आउनु विधि यसको समेसन नै के हुने भयो, तिमीले दुईवटा ई प्लस गरेर आएको टर्म हो ई, ए नै कस हाइपरबोलिक अफ एक्स भनेको समेसन के भयो, यो नै आयो, कस भनेको दुईवटा प्लस गरेको सर, कस हाइपरबोलिक एक्स भनेको त्यो बाइ 2 गरेर पनि कस हाइपरबोलिक एक्स हुन्छ कि मात्र एक्स, गुड गुड, त्यही नै बाइ 2 गरेको यसको नामकरण हेर है त, तिमीलाई साइन्टिस्टले के नामकरण गर्दै भन्दा नाम मात्र दिएको है त्यहाँ, जस्तै तिम्रो नाम एकजना, तिम्रो नाम सीता भयो, तिम्रो नाम किन सीता भयो भन्ने क्वेसन नवारणमा राखे, जस्तै कस हाइपरबोलिक एक्स भने यसको नामकरण गरेको, अझै अझै विस्तार विस्तृत रूपमा भन्यो भने यसलाई फिगरबाट जियोमेट्रीबाट बुझाउनुपर्छ, जियोमेट्री गर्दै गर्दा तिम्रो कस फंक्शन र सामान्य तिमीले साइन फंक्शन भयो नि, यो हैन नि सर, उले उले इक्विभ्यालेन्ट छ भनेर त्यही सोधेको, कस एक्स र त्यो समेसन गरेको भ्यालेन्स चाहिँ किन नबुझेको, ए बाबुको क्वेशन मैले नबुझेको त्यसो, अ इक्विभ्यालेन्ट रहेछ, गुड, यो भन्नु र यो भन्नु इक्विभ्यालेन्ट हो, ओके कि नट ओके, के भन्नुभयो सर फेरि एकचोटि भनिदिनुहोस् न, फेरि है नानु है त, तिमी यहाँ सुनाइ राम्रो छ, कस हाइपरबोलिक एक्सको नामै इको पावर एक्स प्लस इको पावर माइनस एक्स डिभाइड बाई टू हो, र साइन हाइपरबोलिक एक्सको नामै इको पावर एक्स माइनस इको पावर माइनस एक्स डिभाइड टू,
यसको नामै के भने साइन हाइपरबोलिक हो, यसको नामै के हो कस हाइपरबोलिक. यो भन्नु र यो भन्नु बराबर हो, यो भन्नु र यो भन्नु इक्वल हो. जस्तै तिमीलाई एउटा क्वेसन नै दिन्छु अनि तिमी बुझ्छौ ल यहाँ. मैले क्वेसन दिन्छु तिमीलाई यहाँ क्वेसनबाटै बुझ्छौ. मैले क्वेसन यो क्वेसन दिन्छु नै ल यहाँ. तिमी क्वेसन हेर अनि त्यसपछि बुझिहाल्छ है त ल हेर. साइन हाइपरबोलिक एक्स प्लस कस हाइपरबोलिक क्वेसन गर है त. अप्सन एमा इको पावर एक्स, अप्सन बीमा इको पावर माइनस एक्स, अप्सन सीमा टु इको पावर माइनस एक्स, अप्सन डीमा टु इको पावर एक्स. म समेसन क्वेसन पनि दिन्छु ल हेर है. भ्यालु अफ है समेसन सोधेको छैन है. फर्स्टको ए नम्बर, सेकेन्डको डी नम्बर छ. ओके ओके. डी भन्यो कि बी भन्यो? डी डग. ए ओके गुड मात्र भन्दै गयो है, नमिल्न नि सक्छ. डग डी ल त्यही छ. क्याट सी पनि आउला है फेरि. हेर हेर एप्पल ए पनि आउन सक्छ. गुड बोय. अब एकजना हजुर ए नम्बरको क्वेसन. ए ल म सुरु गरौँ के गर्दैछौ? गर्नुहोस् सर गर्नु. गरौँ सर गरौँ. गर्नुहोस् तपाईँ. बाबुले यसको ए एन्सर भन्यो. आएको डी भनेको डी नम्बर भन्यो ल है त. ठिक छ अब यसलाई सल्भ पनि केही गाह्रो छैन. यसमा यताबाट बाटोबाट जाम अरे के आयो भने साइन हाइपरबोलिक अफ एक्स र कस हाइपरबोलिक अफ एक्स. ल सर हेर्नु त सर, साइन हाइपरबोलिक अफ एक्स सर, यो त हामीले बच्चा बच्चा पढेको अघि बच्चाले मिलाइन्छ सर. साइन भनेको के अरे भनौँ भनौँ के अरे बोल्दै जाऊ है. त्यहाँ म्युट नगरिकन भोल है सर. साइन भनेको सर तपाईँले भन्नुभएको साइन भनेको दुइटा इ आएको सर, दुइटा इ आएको, दुइटा इको पावर एक्स अथवा इको पावर माइनस एक्स आएको सर. साइन भन्ने बित्तिकै सर नेगेटिभ हो सर. साइन नेगेटिभ सम्झिने तरिका डिभाइड बाई टू है. अब प्लस आयो र कस सर, कस भनेको दुइटा इ नै हो, इको पावर एक्स इको पावर माइनस एक्स हो सर. कस आयो भने प्लस हो सर, साइन आयो भने के हो माइनस हो, डिभाइड बाई टू. अब हेर यो भाइ सर, यो जाओ त सर डिभाइड बाई टू आयो सर. माथि इको पावर एक्स माइनस इको पावर माइनस एक्स प्लस इको पावर एक्स प्लस इको पावर माइनस एक्स सर. सर हेर्नु त यो प्लस र माइनस माइनस प्लस यो काटियो के भयो, टू इको पावर एक्स डिभाइड बाई टू आयो सर. यो काट्यो एन्सर क्या इको पावर एक्स है. सकिगयो एन्सर कुनमा आयो, आयो ए आयो. सकिगयो अब है त, यसमा कुनै दुविधा भएन. अब यता आएर नानुले पनि बुझ्दै गयो होला यो भन्नु र यो भन्नु एउटै हो भनेर. अब यसमा धाम है त, यो आइसकेपछि क्या अब त सर हेर यसलाई तिमीले दुई तिनवटा तरिकाले गर्न सक्छौ. जस्तै सर हेर्नु यो आयो फ्याक्ट्रियल आयो सर, तपाईँले भन्नुभएको थियो फ्याक्ट्रियल भन्ने बित्तिकै हाम्रो बेलामा सम्झिने हो इ भनेर सम्झिने हो. पछि पछि गर्दै भने पाई बाई टू लाइन इ फ्याक्ट्रियलमा आउँछ. मैले अस्ति भनेको थिएँ तिमीहरूको लेभलमा फ्याक्ट्रियल भन्ने इ भन्ने सम्झिने हो सर. ल सर फ्याक्ट्रियल इ आयो सर. यी भनेको त तपाईँले अस्ति एनालाइसिस गर्न सिकाउनु भएको थियो के हुनुपर्छ, तल जे छ माथि त्यही छ हुनु पर्यो. मैले सर तल जे छ माथि त्यही छ त, यी त भयो नि. मैले यता लेखेँ यी त भयो नै सर. तर यो टुप्पीमा के राख्ने मानौँ, यहाँ एक्स आयो भने यीको टुप्पीमा एक्स राखिदिने हो, एक्स स्क्वायर आयो भने एक्स स्क्वायर राखिदियो, कोहीसँग जे पनि दिन सक्छ. अहिले त के दियो अरे एक्स दियो भने अहिले यीको टुप्पीमा के राखिदिने हो, एक्स राखिदिने हो. अब प्लस यो सर माइनस छ सर, अस्ति तपाईँले भन्नुभएको थियो सर. हेर्नु है
सर यो माइनस हुने बित्तिकै त ये इको टुप्पीमा त माइनस हुन्छ, यी तल देश माथि त्यही छ छँदैछ, फ्याक्टरल यिनै हो, तर माइनस हुने यो टुप्पीमा माइनस हुन्छ, माइनस भने यहाँ त अहिले एक्स छ भने हामी टुप्पीमा के राखिदिउँ पऱ्यो, एक्स राखिदिनु पऱ्यो, मानव एक्स नाम बाबु देवा हामीले के राखिदियो यहाँ एक्सको ठाउँमा माइनसमा बाबु राखिन्थ्यो, अहिले चाहिँ एक्स दियो एक्स मानव किताबमा पढाउनु गयो एक्स स्क्वायर देख्ला, एक्स स्क्वायर दियो भने अब यहाँ के अरे एक्स स्क्वायर लेख्नु पऱ्यो, कुनै दुविधा भएन, अहिले चाहिँ के छ एक्स मात्र छ भने हामीले एक्स राख्यौँ, अनि यसलाई भनेपछि यति मात्र आयो, अनि सर हेर्नु त तपाईँले त यो गर्दै गर्दा त यति मात्र आयो, अब हामीलाई त के छ भने तपाईँले पढाउनु भएको थियो अप्सनमा हेर्नु साइन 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 आइदिएछ, पहिला सुरु बुझ्ने हो हेरे इनिमेसन गर्न सकिन्छ, सर प्लस आइदियो सर, सर प्लस आइन बित्तिकै तपाईँले भन्नुभएको थियो साइन भन्ने सम्झिहाल्ने सर, साइन भनेको नेगेटिभ नेगेटिभ जस्तो सुन्यो नि होइन, साइनमा यो त नेगेटिभ भए भए पो साइन त साइन त साइन छ सर, क्यान्सल भयो किन भने कि यो प्लस हुनुपर्छ, अझै कस हुनलाई सर तपाईँले भन्नुभएकै चिज हो सर, हेर्नु है सर कस भनेको त के भइदियो भने इको पावर एक्स प्लस इको पावर माइनस एक्स डिभाइड बाई टू हो नि त सर, सर हेर्नु त डिभाइड बाई टू त छ सर, हेर्नु त यो त यो इको पावर प्लस मात्र आइदियो, यो दुइटामा एउटा एन्सर त हो तर हेर्नु त प्लस आइदियो हामीलाई त डिभाइड बाई टूको त मात्र रहन्छ सर, मैले त्यो के गरिदिएँ भने यो टूलाई त यस्तो थप्दिएँ, टू र टू थप्यो सर, यो थप्न पाइयो नि सर, यो बच्चा बच्चाले नि थप्न पाउँछ, भनेपछि त सर अब त हेर्नु त सर यो भनेको प्लस आइदियो सर, कस्तो एन्सर भइहाल्यो कस हाइपरबोलिक अफ एक्स त भयो, यो टू त सर टू छँदैछ मैले अगाडि राखिदिएँ, अब एन्सर के भयो टू कस हाइपरबोलिक एक्स कुन आइदियो सी आइदियो, बुझ्यौ नि है सर, ल मानौँ डीमा हेर डीमा यानो यानी नन भएको भए फर एक्जाम्पल हेर है, नन भइदिए के हुन्थ्यो भने हामीले डाइरेक्ट एनालाइसिस गर्न सकिन्थ्यो, सर प्लस छ सर साइन प्लस आउने त्यही हाइपरबोलिक हो, साइन त हुँदै हुन्न, साइन भनेको त नेगेटिभ हो सर, दुइटा नन त भयो, अब एन्सर के भयो सी भयो सकेको, यसरी नै एनालाइसिस गर्न सकिन्छ है, बुझ्यौ नि अब म चारवटा क्वेसन लेखाउँछु, अब यसलाई क्यालकुलेटरबाट पनि सल्भ गरिन्छ अनि तिम्रो एघारको एक बाह्रको हिसाबले कसरी गर्छौ त्यताबाट पनि सल्भ गरिन्छ है, पहिला क्वेसन सार मैले सल्भ गरौँ ल कि, समेसन पहिला सजिलोबाट दिउँ, टुको पावर एन डिभाइड बाई एन फ्याक्टर एन इज इक्वल टु जिरोदेखि इन्फिनिटी, अहिले यसको अप्सन लेखिनँ, समेसन वान बाई थ्रीको पावर माइनस एन प्लस वान एन फ्याक्टरियल एन इज इक्वल टु जिरोदेखि इन्फिनिटीसम्म अप्सन एमा, यो समयसँग क्वेसन सोधिरहन्छ है, क्वेसन सारेर भ्याउनु, त्यसपछि लाएर आज चाहिँ अझै एउटा म पढाउँछु, त्यसपछि भोलि चाहिँ अलिकति गाह्रोवाला पढाउँछु तिमीहरूको जस्तै केवाला, अहिले यो क्वेसन सारेर नि भन्छु म, सारे सर ल म एकछिन माथि माथि नै सारे, अझै एउटा क्वेसन दिन्छु आइओमा सोधेको,
फाइन्ड लेखौँ है फाइन्ड मेटाउनु फाइन्ड भइहाल्यो है n minus k factorial if p is option a पहिला म म्यानुअलबाट सिकाउँछु त्यसपछि क्यालकुलेटर सिकाउँछु ल है त के छ अब सुरु गर्दा होला हुन्छ नि है ल है त मैले सुरु गरेँ है सुरुबाटै सुरु गरौँ यहाँ प्रवेश गरौँ हेर है प्रवेश गर्दै गर्दा पहिला सुरु यहाँबाट यही सुरुको क्वेसनबाट प्रवेश गरौँ मैले अप्सन लेखिदिएको छैन सुरुको क्वेसनमा हेर है किन लेख्दै होइन मैले अस्तिदेखि पढिरहेको थिएँ त्यही कारण नलेखिदिएको यसो एनालाइसिस गर्ने तरिका बुझौँ है पहिला क्यालकुलेटर हामीले सल्भ गर्न सकिन्छ कुनै दुविधा छैन पहिला सुरु एनालाइसिस गर्ने बुझौँ किनकि हामीले अरू पनि आइओईको त इक्जाममा दिँदैछ प्लस तिम्रो के हुन्छ भने प्लस टूको इक्जाम पनि दिनुपर्छ प्लस टू इक्जाममा पनि तिम्रो क्वेसन कस्तो आउँछ भने वान स्क्वायर डिभाइड बाई वान फ्याक्टरियल प्लस टू स्क्वायर डिभाइड बाई टू फ्याक्टरियल प्लस थ्री स्क्वायर डिभाइड बाई थ्री फ्याक्टरियल प्लस डटर हुँदै यस्तोवाला क्वेसन देख्छौ होइन भन त हो सर हो भन न हो सर हो हो सर हो ल यो क्वेसन पनि हामी गरिन्छ भोलि गरिन्छ यो चाहिँ यसलाई पनि क्यालकुलेटरबाट सिट गरिन्छ प्लस तिम्रो बा अहिले इन्टासमाबाट नि सल्भ गरिन्छ के अरे तिम्रो एघारको बाह्रको तरिकाले यसलाई हेर मैदम यो गरौँ यो हेर्दै गर्दा के देख्यो भने एनालाइसिस गर्ने सर हेर्नु त सर फ्याक्ट्रियल छ सर सर चारवटा अप्सनमध्ये एउटा मात्र अप्सनमा यीसम्म त्यसमा टिक लाउने हो अनि जाने हो तर पनि सर हामीलाई त चारवटा अप्सन दिइदिन्छ अब के सोच्ने भन्दा सर हेर्नु त सर तपाईँले भन्नुभएको थियो तल जे छ माथि त्यही छ मानव यानमा जे पनि आइसक्छ अरे बाबु है यहाँको ठाउँमा नानी आइदिएला यहाँको ठाउँमा बाबु आइदिएला यहाँको ठाउँमा जे पनि आउँछ हामीलाई त्यो सरकारको विषय भएन हामीलाई जस्ट एनालाइसिस हो तल जे छ माथि त्यही छ त्यो नै जिरोबाट सुरु भइरहेछ यो अनि सर यो भनेको त एन्सर के हो यी हो अझै तपाईँले भन्नुभएको थियो हिजो पढाउनु बेला यो यहाँ छ नि जे छ नि त्यही त बढ्दै गएको टर्म त आउने हुन्छ यहाँ दुई आइदियो भने अब यहाँ इको टुपमा के आइदिन्छ टु आइदिन्छ सर इको बार टु सकिएको हो कि नै भन त ल अब यो क्वेसन फेरि एकचोटि म एकचोटि माथि सर सारेँ है माथि सारेर नानु मैले तिमीहरूलाई हिजो मैले के पढाएको थिएँ भने मैले माथि सारेर यसमा हेर यो हेर यो हेर हेर राम्रोसँग हेर यहाँ यसलाई समेसन हालिदिनु पर्यो ए सर समे तिमी अस्ति आएको थिएनौ अस्ति क्लासमा थिए सर थिए रे ओ माई गड यस्तै थिएर भुल्यो भयो नि त धेरै पाप लाग्छ किनभने हेर नानु मैले के भनेको थिएँ भने यो इको पावर एक्सलाई समेसन हाल्नु पर्यो मानम क्वेसन त यो हेर यस्तो आइदियो समेसनमा आइदियो तर एन्सर हामीलाई इको पावर एक्समा निकालिदिन छ अब इको पावर एक्सलाई समेसन मैले इको पावर एक्सलाई अहिले मेटाइदियो नहेर है यता एक्स एक्स यो हेर यो सर हेर्नु त एक्स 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 बढ्दै गर्छ सर मैले एक्स लिएँ सर यो कहिले जिरो वान टू थ्री फोर भयो सर यो जिरो वान टू थ्रीलाई मैले सर यान मानिदिएँ सर डिभाइड बाई माथि जे छ तल त्यही छ फ्याक्टरियल त हुने नै भयो सर हेर्नु त यो यान त बयान गरिदिनु पऱ्यो यान बयान गरिदियो भने कहिले जिरो छ कहिले वान छ कहिले टू छ भने सर जिरो वान टू थ्री हुँदै कहाँसम्म गयो अरे सर इम्बिसम्म गयो यही समेसन हो अब हेर समेसनमा क्वेसन दियो अब एन्सर हामीलाई इको पावर एक्समा अब समेसनलाई एनालाइसिस गर्न त के हो यहाँ हेर यसमा हेर समेसनमा एनालाइसिस गर्न सर के गर्ने सर फ्याक्टरलाई एन्सर यी त हो नै कुनै दुविधा छैन तैपनि यी मात्र भएर भएन हामीलाई अदर फर्दर एनालाइसिस गर्नु पऱ्यो सर हेर्नु त के देख्यो तल जे छ माथि त्यही छ
यो भएन सर ई हो सर ई हो ट्याक्कै सर ई भएर मात्र पुगेन सर तपाईँले के बताउनु भएको थियो भन्दा सर यहाँ एक्स आइदियो भने इक्वल टु पीमा एक्स राखिदिने हो सर एक्स स्क्वायर आइदियो भने एक्स स्क्वायर राखिदिने हो एक्सको टुपीमा एक्स क्यू आइदियो भने के राखिदिने हो एक्स क्यू राखिदिने अहिले त के आइदियो एक्स मात्र छ भने एक्स राखिदिने हो एन्सर सल्भ भयो अब हेर यसलाई एनालाइज गरिदियो तलतिर सारम तल जाँदै गर्दा के आयो भन्दाखेरि यो क्वेसन आयो सर सर यो त सर फ्याक्टर छ सर एन्सर भएपछि सर के भने तल जे छ माथि सर यी आयो यी त हो नै अब यो टू छ भने हामीले यसमा इको टुपीमा टू राखिदियो एन्सर सकियो कति सजिलो रहेछ सर यहाँ एन माइनस वन को फैक्टोरियल हुँदैन तल्लामा एन एन माइनस वन को फैक्टोरियल तल्लामा किन हुँदैन त हुन्छ नि अनि सर यन को फ्याक्टोरियल मात्रै लेख्नु भएको छ मैले के लेखेँ क्वेसन हेर है 1 डिवाइड बाइ 3 को पावरमा माइनस एन प्लस 1 अनि तर एन क्वेसन नै यो भाइ तिमीले क्वेसन सोधेको बुझे मैले तिमीले सर तल त्यो छ माथि त्यही छ भएन नि सर भन्न खोजेको होला होइन त हो सर हो हो नि त अब त्यही भएर त यो त्यो क्वेसन सोध्यो भने त त्यो मिलाइहाल्छ नि अलिकति गाह्रो सोध्नु परेन अलिकति झुकाउनु जस्तो बुझे त्यही त गर नि त एकचोटि ट्राई गर मैले के भनेको थिएँ सर तपाईँलाई तिमीले मलाई उल्टै भन्छौ कि सर तपाईँले जान्नु भएन सर तपाईँलाई म सिकाउँछु सर के भने सर यी हुनलाई त तल जेछ माथि त्यही हुन नै पर्यो सर यहाँ त छैन अब तल जेछ माथि त्यही गराउन खोज्ने हो ल खोजिदिइहाल नि त तल र माथि गुड बोय गुड बोय ल के छ अब म सुरु गरौँ त गरम सर गरम गर सबैलाई गरम हो कि एकजनालाई मात्र गरम हो मलाई पनि गरमै हो गर्मी भइरह यता हेर म यता ल हेर ल जोक्स पाटे यता हेरौँ है अब सबैले हेरौँ बुझौँ है के भने सर हेर्नु है सर यो क्वेसन देखेँ ठिक छ सर हेर्नु मैले यता लेखेँ समेसन देखेँ सर 1/3 n + 1 सर एन फ्याक्टोरियल तिमीहरूले नै मलाई भन्छौ कि मैले भन्नु पर्दैन तिमीहरू जान्ने भइसक्यो सर हेर्नु त सर यो त फ्याक्टोरियल छ सर तपाईँले भन्नुभयो यी त हो नै सर यी हुन त सर तर अप्सन हेरेको तिनटै अप्सनमा सबै मान डीमा पनि यी आइदिएला मैले डीमा यी नलेखिदिएको है खासमा तिमीले ननमा टिक्ला उला अथवा केही गरौला भनेर सर हेर्नु न सर यो ठिक छ सर हेर्नु तल देश यी हो तर यी भने त तल देश माथि त्यही त हुनपर्छ सर हो तर हामीले गराउनु पर्यो ल गराउनलाई यस्तो गर्यो सर हेर्नु है यो गराउनलाई यस्तो गर्नुपर्छ तपाईँलाई आएन होला भनेर तिमीहरू उल्टै भन्छौ सर हेर्नु है यहाँ राम्रो छ हेर है यो सर इको पावर एन प्लस वान सर हामीले बच्चामा 10 क्लासमा एउटा ल अफ इन्डेक्स भन्ने पढेको थियौँ सर त्यहीमा के पढेको थियौँ भने 10 क्लासमा सर यस्तो एको पावर मानौँ एको पावरमा 2+3 छ भने सर यसलाई त एको पावर 2.3 भनेर हामीले छुट्याइदिन पाउँ तिनै लेख्यो 3 भनेर सर छुट्याइदिन पाउँछौँ सर भनेर तिमीले भन्छौ आफैले त्यही भएर सर यसलाई हेर्नु है 3 × -n + 1 सर मैले के गरिदिएँ भने सर यान 3 को पावरमा 1 गरेँ भनिदिनु सक्छु पाइन्छ कि नै होला पाइएला नि त होइन त सर अझै यान फ्याक्टोरियल भयो सर हेर्नु है सर यो हेऱ्यौँ 1/3 को पावर 1 भनेको त 3 नै हो सर यो हेऱ्यो नि त हल्का अड जस्तो लाग्यो क्या सर तिमीले भन्छौ है सर यो हल्का अड जस्तो लाग्यो सर त्यही भएर यसलाई मैले बाहिर निकाल्दै सर हेर्नु है 1/3 भयो समेसन यान इजकल टु 0 देखि इन्फिनिटीसम्मै छ सर भने अझै यसो हेरेको सर यो 3 को पावर n छ नि सर 3 को पावर n यो 3 को पावर nलाई त के गर्यो भने सर ए सर हेर्नु है ल अफ इन्डेक्सले नै भन्छ यो नेगेटिभ छ भने यो माथि लैदियो भने त पोजिटिभ हुन्छ नि सर हेर्नु है यो 3 त अगाडि आइदियो 1/3 त अनि एन फ्याक्टोरियल भयो यो गर्न पाइएला कि नपाइएला पाइन्छ नि होइन त हो भन न त यसो हेरेको सर सर हेर्नु त सर तल जे छ माथि
भने यो त के भयो सर, ई भइदिइहाल्यो सर, वान डिभाइड सी सर, यो बच्चाले लेखिदिन्छ वान डिभाइड सी सर, तल दे छ माथि ई नै भयो, अब त के हाल्ने हो सर, यहाँ त थ्री छ सर, अब के हाल्ने हो, थ्री हाल्यो सर, कुन एन्सर हो सर, अप्सन ए नै एन्सर रहेछ, ओ माई गड, सर के गर्ने, बुझ्यो कि नै भन त, मैले एनालाइसिस गर्न सिकाइदिएको छु हेरे, यो भनेको यी भनेको तल देश माथि त्यही नै गराउने हो जसरी भने हामीलाई त्यो सल्भ गर्न परोस् या केही गर्नु परोस् त हामीलाई बाल मतलब यो बच्चा बच्चाको सल्भ हामीले गरिन्छ, मैले कन्सेप्ट मात्रै सिकाएको तिमीहरूलाई कि भने क्वेसन जे पनि आइदिएला मानौँ टुको ठाउँमा अघि भनेर बाबुले भनेको जस्तो यहाँ माइनस वान आइदिएला यान माइनस वानै आइदिएला आउनु सक्छ नि होइन र जे पनि आइदिएला हामीलाई त्योतिर सरोकारै विषय भएन अरे हाम्रो के हो नि माथि त्यहाँ तल त्यही छ गराउने हो त्यहाँ यताउता सल्भ गरेर एन्सर निकाल्ने हो है अब यसरी यो एन्सर गर ल यो गर क्वेसन सी नम्बर सी नम्बर गुड बो है अरू सर कुन क्वेसन हो सर क्वेसन पनि हेर आइरहेको छैन ए नम्बर सर ए नम्बर गुड बो है गुड बो है खोइ त बी र डी भन्ने त कोही आएन त मिला त्यो टार्गेट गरेको ठिक छ तिमीले ए नम्बर भन्छौ भनेर मैले यहाँ सुरुमा ए अप्सनै राखिदिएको थिएँ ए नम्बर एन्सर होइन म एकछिन वान इयर राइट टुको पावरमा मलाई क्यालकुलेटबाट सल्भ गर्न सिकाउँछु है अनि यसमा सिकाएपछि भोलिको क्वेसन छ त्यसमा झन् इफेक्टिभली तरिका क्यालकुलेटबाट सल्भ गरिन्छ के भने सर सर यो हामीलाई तपाईँले भन्नुभएको थियो सर तल देश माथि सर फ्याक्ट्रियल छ सर यो त यी हो सर सर यस्तो जाब त सर हामीले सिकिहालेको यानिजकल टू छ सर इन्फिनिट छ सर यो त माइनस छ टुको पा एन्ड एउटा एन्ड फ्याक्ट्रियल सर सर तल जे छ माथि त्यही छ सर यी भयो अनि यो त टू छ टू लेखिदियो होला ओके मिल्छ नमिल्ने होइन तर पनि सर यसो हेरेको त तपाईँले यहाँ पनि भन्नुभएको थियो सर यो त जिरोबाट ई आयो भने मैले अघि नैदेखि हिजो पनि अस्ति पनि दोहोऱ्याएको थिएँ बाबु नानीहरू ई आउन त ई भनेको कहाँबाट सुरु हुन्छ जिरो वान टू थ्री फोर फाइभ सिक्सबाट सुरु हुन्छ नि सर सर यहाँ त टूबाट सुरु भइदियो टूबाट सुरु भइदियो भनेपछि अब त हामीलाई समथिङ जिरो र वान त रहन्छ भने यहाँ चाहिँ केही लफडा रहेछ भन्नु भयो यहाँ टूबाट सुरु भयो हामीलाई केही लफडा रहेछ ओके कि नट ओके ओके अब हेर है त यहाँ थोरै अब म क्यालकुलेटरबाटै सल्भ गर्ने तरिका सिकाउँला गर्ने नै यो केही नि यसबाट यो आएको नै अब क्यालकुलेटरबाट है म्यानुअलबाट म एकछिनमा जान्छु पहिला क्यालकुलेटरबाटै गरौँ है हेर है त यहाँ हेर है सर यो टु छ सर एकछिन मैले सोचेँ तिमीहरूले सोचेको है मैले होइन मलाई त आउँछ त्यो तिमीहरूले कसरी सोच्छौ त्यता यो भन्दैछु सर मैले एकछिन यसो सोचेँ के सोचेँ भने सर यो टु भन्ने जाति छ नि सर यो जिरो आउने हो वान आउने हो टु आउने त्यो हामीलाई केही छैन त टु भन्ने जाति छ टू त यो हाल्दै जाने हो सर हेर्नु है टूको पावर पहिला टू हाल्ने हो टू हाल्ने हो थ्री हाल्ने हो फोर हाल्ने हो फोर फाइभ हाल्दै कहाँ छ इम्प्रेसनमा जाने हो टूको पावर एन्सर सर टूको पावर टू डिभाइड बाई टू फ्याक्ट्रियल यहाँ प्लस टुवेल्भ के थ्री हाल्ने हो टूको पावर थ्री डिभाइड बाई थ्री फ्याक्ट्रियल टूको पावर फोर डिभाइड बाई फोर फ्याक्ट्रियल टूको पावर फाइभ डिभाइड बाई फाइभ फ्याक्ट्रियल हुँदै डटर हुँदै कहाँसम्म जाने हो इम्प्रेसनमा जाने हो नि र हो नि है अब हेरौँ हामीलाई धेरै क्यालकुलेटर प्रयोग गर्न दिन्छ हेर हामीलाई धेरै सोच्नै परेन ट्याक्क क्यालकुलेटर जाने क्यालकुलेटर यसको एन्सर हाल तिनवटा मात्र हाल्दा हुन्छ धेरैको हाल्न पर्दैन है क्यालकुलेटर हान क्यालकुलेटर हाल्दा त यसको एन्सर के दिन्छ सबै हालेर नजिकको भ्यालु हेर्नु सर ओ गुड बोय गुड बोय गर्ने नि त्यही हो अन्त गर त कति आउँछ क्यालकुलेटर हान तिनवटासम्म हान बढी भयो भने ल चारवटै हान्दैन आज ल फोर आयो फोर तिनवटा गर्दा ल एक अनि अप्सनमा गएर चेक गर ल आज यो गर त यति गर अनि त्यसमै लाएर हामी म भोलि अझै सिकाउँछु है मैले तिमीलाई आज हिन्स मात्र दिएँ ओके म भोलि अलिकति कम्प्लेक्स सिकाउँछु
है सर 4.26 छ चाटा वाला ल अनि अप्सन हेर अप्सन हेर भाइ म भने अप्सन डी आउँछ है अप्सन डी आउँछ अब यो अर्को पनि दुईटा घर गर गर म भोलि नै बताउँछु आजलाई यति नै गरौँ है कतै एउटा क्वेसन दिन्छु नि त म सर त डी कसरी आयो त्यो बुझाइदिनु नि सर यो पनि भोलि सिकाइदिनु हुन्छ म भोलि आएर बुझाउँछु गुड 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 सही हो क्वेसन तिमीले सही गरेको मैले बुझाउँथेँ नै यो तिमीलाई नै अलिकति गर्ने समय दियो भने म्याथमा चाहिँ आफूले प्र्याक्टिस नगरेसम्म हुँदैन कि यो क्वेसन सोधिरहन्छ है आइओमा मैले यति मजाले पढाएको छु कि तिमीहरूलाई र हामी यी भनेको तल जस माथि त्यही छ त्यो नै गराउने हो त्यसरी नै गर्ने हो कुनै दुविधा छैन भोलि म म्यानर अर्डर पनि सिकाउँछु पहिला यो गरौँ अब यो अलिकति फरक खाले छ है यो फरक खाले छ अस्तिसम्म मैले अघिसम्म मैले एन फ्याक्टर मात्र पढाएको थिएँ अहिले होलमा फ्याक्टर दिएछु त्यही पनि माइनसमा फ्याक्टर दिएछु अरे होलमा छ माइनसमा छ अब यहाँ पनि होलमा छ माइनसमा छ योभन्दा अगाडि मैले के पढाएँ यहाँ अरे वाइड यो बोर्डमा हेर एन फ्याक्टर सिङ्गल फ्याक्टर मात्र दिएको थिएँ अहिले होलमा फ्याक्टर दिएको छु दुइटामा अब फेरि मैले भोलि के दिन्छु भने यो माइनससम्म प्लस दिन्छु म त्यो पनि गर्छु अब एउटा क्वेसन दिन्छु हेर दिन्छु यो पनि समेसन कति दिउँ टु एन प्लस फोर दिन्छु ल टु एन प्लस फोर डिभाइड बाई एन माइनस फाइभको फ्याक्टरियल एन इजकल टु कतिबाट सुरु गरौँ थ्रीदेखि अनि यहाँ ल फाइभै दिएँ यसो गरौँ यहाँ फाइभ दिउँ सर ल पख पख ल मिटाउनु पख है म अर्को क्वेसन दिन्छु पख अलिक सजिलो दिन्छु समेसन टु एन प्लस ल फाइभ दिएँ मैले डिभाइड एन माइनस कति दिएँ द थ्री दिएँ एन इजकल टु यहाँ फोर दिउँ यहाँ थ्री दिउँ ल यो भएर अप्सन अप्सन लेखिनँ मैले माथि कति इन्फिनिटीसम्म ए गुड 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 इन्फिनिटीसम्म सर हाम्रो बुक कहिले आउँछ त्यो पनि भनिदिइराख्नु बुक सुनाइ नयाँ किताब दिनु ला मैले अस्ति भने नि पुरानो किताब पठाउने भने म पुरानो किताब पठाइदिन्छु तिमीलाई के पुरानो किताब पठाइदिनु त गर्नु म भोलि सिकाइदिन्छु नै फेरि सरले सिकाएन कति छुट्छ सर भन्यो भने तिमीलाई पाप लाग्छ अरे मैले भनिदिइसकेँ किनकि तिमीलाई गर्न दिएको गर्न दियो गर्नुहुन्छ कि म भोलि नै पढाउँला नि त के छ र ए हस् सर पछाडि क्लास हुन्छ हुँदैन त्यो पनि भनिदिनु न सर के पछाडि अब क्लास हुन्छ कि हुँदैन अब सक्यो सर हुँदैन